फाइनेन्सियल एडभाइजर र निरन्तर रूपमा विगत 8-10 वर्षदेखि आम नेपाली नागरिकहरू दिदी भाइ दाजु बहिनीहरूलाई सेयर शिक्षा दिनुपर्छ भन्दै सेयर शिक्षा अभियान सञ्चालन गर्दै आएको एउटा सेयर शिक्षा अभियन्ता भनेर आफूलाई चिनाउन चाहन्छु र तपाईहरुलाई हामीले निरन्तर रूपमा सेयर शिक्षा दिने क्रममा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौं र यो लकडाउनको समयलाई सदुपयोग गर्दै विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइराखेका छौं र तपाईहरु पनि आगामी दिनमा हामीले सञ्चालन गर्ने तालिमहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीले माथि उल्लेख गरेको कन्ट्याक्ट नम्बर, भाइबर नम्बर, इमो नम्बर, व्हाट्सएप नम्बरमा सम्पर्क गरेर बाँकी डिटेल तपाईहरुले बुझ्न सक्नुहुनेछ र हामीले यस्तै कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो एउटा कार्यक्रममा नेपाल इन्भेस्टर फोरमका अध्यक्ष र नेपाली शेयर बजारका शेयर पिता भनेर चिनिने छोटेलाल रोनियर सरलाई निम्ता गरेर हामीले आम नेपाली नागरिकहरूलाई शेयर शिक्षा कसरी दिनुपर्छ र उहाँका अनुभवहरू, उहाँले नेपाल इन्भेस्टर फोरमको अध्यक्षमा बसेर के कस्ता गतिविधिहरू नेपालको शेयर बजारको विकास र विस्तारको लागि सञ्चालन गर्दै आउनु भइरहेको छ र हिजो अस्ति मात्र नेपाल धितोपत्र बोर्डले जुन 51 कम्पनीहरूलाई ब्ल्याकलिस्टमा राखेर नेपालको शेयर बजारमा एउटा 8 हेक्टरको भूकम्प ल्याइदिएको छ। यस बारेमा आम लगानीकर्ता आक्रोशित छन्। यस बारेमा नेपाल इन्भेस्टर फोरमको आगामी एक्सन के हुनेछ भन्ने बारेमा महत्त्वपूर्ण कुराहरू लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं र यो कुराहरू तपाईहरुले मनन गरेर शेयर शिक्षा लिएर शेयर बजारमा लगानी गर्नुहोला। शेयर बजार भनेको जोखिमको क्षेत्र हो। यस्तो जोखिमको क्षेत्रमा बिना अध्ययन, बिना अनुसन्धान तपाईहरु हाम फाल्नुभयो भने अहिले जसरी खोला नालाहरुमा बाढी आएर हजारौं जनताहरूलाई बगाइराखेको छ, विस्थापित गरिराखेको छ, त्यसैगरी शेयर बजारले पनि तपाईहरुलाई विस्थापित र बगाउन सक्ने सम्भावना रहन्छ। त्यसकारण यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूका कुराहरू सुनेर मात्र तपाईहरुले शेयर बजारमा लगानी गर्नु होला भन्दै आजका हाम्रा प्रमुख अतिथि छोटेलाल रोनियर सरले हाम्रो कार्यक्रममा दिएका महत्त्वपूर्ण भनाइहरू लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। ध्यान दिएर सुनिदिनु होला। अहिले तपाईहरु लगानीकर्ताहरू अहिले आएर तपाईको यो आषाढ महिना आइसक्यो हैन, करिब 11 महिनाको ब्याज सबैले तिरिसके हैन। 1 महिनाको ब्याज तिर्यो भने यो आषाढ मसान्त कटिन्छ, फाइनान्सियल कटिन्छ। अब बैंकको पनि तपाईले हेरिहाल्नु 27 वटा बैंकको 55 अर्ब रुपैयाँ कमाएको देखियो त्यहाँ। पहिला भन्दा पनि राम्रो 16-17% हैन। फोर्थ क्वार्टरको आउँदा झन् राम्रो हुन्छ। हाइड्रोले कोभिडले छोए छैन, किनभने बत्ती बाल्यो, बत्तीको पैसा आयो हैन। एनईएले विद्युत प्राधिकरणले पैसा लियो, जसले बत्ती उत्पादन गरेछ उनीहरूले पनि पैसा दिएर पठाए, त्यहाँ हाइड्रोले छोएन। बैंक ब्याज रेट तपाईको 8% 9% मा पाइरहेछ अहिले। उनीहरू पहिले 14-15% थियो, त्यहाँबाट 40% बचत भइरहेछ उनीहरूले हैन। फेरि लास्ट इयर मनसुन धेरै राम्रो भएकोले उत्पादन पनि राम्रो भयो, त्यसले हाइड्रो अलिकति बढेको हो। अब 10 वटा 20 वटा हाइड्रो छ भने 2-4 वटा हाइड्रो खराब पनि त्यसमा सँगसँगै झुनेर जान्छ। त्यो हाइड्रोमा हामी लगानी नगर्न हुँदैन भने हामी सचेतना जगाउने त्यो हो। त्यस्तै तपाईको डेभलपमेन्ट बैंकहरू मुठीभर छन्, धेरै छैनन्। डेभलपमेन्ट बैंकहरूको ईपीएस हेर्नुहुन्छ भने कति बैंक भन्दा राम्रो छ, त्यसकारणले बढेको हो। तर कहीं हामी के देखिन्छौँ भने त्यो मूल्य बढेको 20 रुपैयाँ उसको ईपीएस छ भने 40 रुपैयाँ ईपीएस बराबर मूल्य बढेछ हैन। त्यो गलत हो। त्यस्तै यो हाम्रो फाइनान्स कम्पनीहरू पनि त्यस्तै देखिरहेछ। अब हामी लगानीकर्ताहरू साथीले जुन एउटा सोध्नु भयो नि हैन, यो अगाडिको बुल मार्केट कति के जाला कसो जाला, यो बजार घट्ने कति दिन हुन्छ, अब यसले के यो स्टप भयो कि ग्रोथहरू हैन। यो सबै कुराहरूमा सिम्पल एन्सर के छ भने बजारको जति सूचीकरणहरू जुन एउटा इन्डेक्सहरू एउटा पोइन्ट आउट गर्ने जुन एउटा बिन्दुहरू छ त्यो सबै पोजिटिभ देखाइरहेछ पुँजी बजारलाई। सबभन्दा पहिला इन्ट्रेस्ट रेट हैन, इन्ट्रेस्ट रेट 8-9% एक डिजिटमा। आज पनि तपाईको बैंकसँग टनाटन लिक्विडिटी छ, मागे जति ब्याजमा पैसा पाउनुहुन्छ हैन। जम्मा 92-93 रुपैयाँ मात्र पुँजी बजारमा लगानी छ, जबकि उनीहरुसँग 5 खर्ब रुपैयाँ लगानी गर्न सक्ने क्षमता छ पुँजी बजारले मात्र हैन। 92 अर्ब मात्र लागिरहेछ यसमा हैन। यो पनि यत्रो पुँजी बजारमा लागेपछि मात्र केही पनि हैन यो हैन। त्यसकारणले अब यत्रो पैसा कहाँबाट आयो र भनेर तपाईले विचार गर्नु होला हैन। कसरी यो 15 अर्ब 20 अर्बको कारोबार भइरहेछ हैन। बिहान मलाई हाम्रो अरु त कुरा छोड्नु डाक्टर रेवत बहादुर सरले पनि सोध्नु भयो कहाँबाट यत्रो पैसा आइरहेछ रोनियारजीले भन्नुस् त। ए सर 37 लाख डिमान्ड भइसक्यो, 7 लाख अनलाइन भइसक्यो। हाम्रो एनआरएन दाजुभाइहरूले पैसा लगानी गरिरहेछन्, नेपाली करेन्सीमा कन्भर्ट गरेर नि गरिरहेछन् उहाँहरू। त्यसपछि यो 60 लाख दाजुभाइहरू छन् हैन, उनीहरूको 8.5 खर्ब रुपैयाँ अहिले 17-18% रेमिटेन्स बढेर आएछ पहिला भन्दा
हैन 20% घट्ने थियो उल्टा बढेर आयो यो 9 महिना 10 महिनामा नि यो सार्वजनिक भइसक्यो त्यसबाहेक तपाईको त्यति पैसा पठाइरहेछन् उनीहरू विदेशमा काम गरेर श्रम बेचेर आफूलाई पनि अलिकति फ्युचर रेफरेन्स गर्ने भनेर उनीहरू श्रमबाट बचाएको पैसा राखिरहेछन् त्यही 10 खर्ब बराबर छ अब अहिले अनलाइनको सुधार भयो दोस्रोमा पहिला इन्ट्रेस्ट रेटको कुरा दोस्रो अनलाइन सुधार भयो अनलाइन सुधार भएपछि त्यो टिएमएसहरु राम्रो भयो आइपीएस कनेक्ट गरेर विदेशमा बसेर उनीहरूले डिम्याट खोलेर मजाले आफ्नो मेरो शेयरबाट आइपीओ पनि भरिरहेछन् सेकेन्डरी मार्केटमा पनि मजाले काम गरिरहेछन् आफ्नो नाममा शेयर छ हैन पार्ट टाइम फुल टाइम अथवा तपाईको यता के भन्छ कहिलेकाहीँ ओकेजनली पनि आफ्नो लगानी बचाएको पैसाले लगानी गरेर त्यसरी पो यो 20 अर्बसम्म पुग्न गएको हो त्यहाँको पैसा पनि आइरहेछ फेरि अहिले विकासको खर्च असार वर्षान्तसम्म छँदैछ पुँजी बजारमा टन्न बैंकमा टन्नै पैसा आइरहेछ बारबार सूचनाहरू आइरहेछ हैन यो कारणले एक त तपाईको इन्ट्रेस्ट रेट दोस्रो तपाईको अनलाइन र आइपीएस र यो टिएमएस को सुधार र 37 लाख लगानी गर्दा 7 लाख अनलाइन हुनुमा पनि यसको ठुलो देन छ चौथो कुरा कोभिड 19 अरु सेक्टरलाई यताउतालाई अलिकति महामारी नै हो तर पुँजी बजारलाई त यो महामारी होइन फलिपात भएर आयो यसमा तपाईँ के भयो भने अब सबै लगानीकर्ताहरू घरमा बसेर थुनिएको टाइममा यस्तो 4 घण्टा काम गर्न पाएछन् हाई लगानीकर्ताहरू त जुन पुँजी बजारमा पहिला लागेथे अहिले तपाईले 37 लाख लगानीकर्ताहरू बढ्यो यसमा कुन सेक्टरको मान्छे छैन स्टुडेन्ट देखि गृहिणी हाउसवाइफ देखि लिएर गभर्नमेन्ट इम्प्लोइज प्राइभेट इम्प्लोइज हैन यसमा तपाईको के भन्छ आर्मी पुलिसहरू पनि छन् हैन सरकारी कर्मचारी प्राइभेट कर्मचारीहरू सानोतिनो व्यापारीहरू ठूला व्यापारीहरू उद्योगपतिहरू ठूला उद्योगपतिहरू सबै लागेछन् यसमा हैन ड्राइभर कन्डक्टर नि छन् गुरुवाल त यसमा त ड्राइभर कन्डक्टरहरू पनि ठिक भन्नुभयो हैन त्यो 5-10 हजार रुपैयाँ बचाएर यहाँ सोध्छन् सर मसँग 10 किता मात्र म किन्छु भन्ने पनि आउनेहरू छन् बडा खुसी लाग्छ हामी त्यसरी काम गरिरहेछौँ राजु सरहरू पोखरामा बसेर काम गरिराख्नु भएछ हाम्रो उद्देश्य यो पुँजी बजारको विकास विस्तार होस् 10 किता भए पनि लगानीकर्ताहरूको हातमा शेयर होस् भन्ने हामी चाहना हो हाम्रो एउटा सपना थियो त्यो रेवत सरले पूरा गरेर जानुभयो हामी कहिले बिर्सिँदैन उहाँले सधैँ मुरी धन्यवाद दिन्छौँ र यो अहिलेको भीष्म सरले पनि यो काम गरेर अगाडि बढाओस् अहिलेसम्म त काम गर्नुभएछ बीचमा हटाउने कुरा थियो हामी विरोध गरेका थियौँ अहिलेसम्म भगवान पशुपतिनाथले यसलाई रक्षा गरून् सबैको हातमा 10 किता शेयर परोस् र हामी विरोध गर्न तयार छौँ सधैँको लागि यसको लागि हामी गरिरहेछौँ हैन सानो लगानीकर्ताको हितमा छ र यो भन्दै तपाईको यो बजारको व्यापकता लिइसक्यो हैन ब्याज रेट कम भयो एकल डिजिटमा भएसम्म पुँजी बजार घट्दैन यो हामी बुझौँ हैन 1881 पनि हुँदाखेरि एकल रेटमा भएसम्म माथि गयो जब 10% कट्यो 12 14 15% जब ब्याज हुन थाल्यो अनि त्यसपछि चाहिँ पुँजी बजार अलि घटेको हो हैन अहिले 10% के 8% 7.5% मा ब्याजमा पाइरहेछ पैसा अहिले हैन र यो ब्याजको रेटको कुराहरू हो यसले हाइड्रो पावरको 40% कस्टिङ बचेछ हैन त्यतातिर पनि ध्यान दियौ यो हाम्रो के भन्छ लाइफ नन लाइफ पनि यो कोभिडले छोडेको छैन हैन हाइड्रो पावरमा पनि छोडेन प्रोडक्सन गरेको बत्ती बिक्यो र हाइड्रो यो हाम्रो विद्युत प्राधिकरणले बत्ती जलाएपछि पैसा आयो जलाएको पैसा यो विद्युत प्राधिकरणमा कम्पनीहरू दर्ता भएको आफ्नो प्रोडक्सन दिएको उनीहरूले पैसा लिएर गए यो माउन्टेन हाइड्रोहरू 5 खाल एकदम राम्रो पैसा लिएर गएछन् यिनीहरूको हैन अहिले पो नेगेटिभ देखियो तर उनीहरूको पछि त एकदम राम्रो आउँछ नि किन उनीहरू डेप्रिसिएसन काटेछन् क्लिन काम उनीहरूले डेप्रिसिएसन काटेछन् हैन त्यस्तो कम्पनी पनि छ एमएचएनएल राम्रो क्लिन कम्पनी हो त्यो हैन तर अहिले नेगेटिभ देखिरहेछ त्यो पनि कारबाहीमा परेछ हैन र उनीहरूले डेप्रिसिएसन काटेकोले फर्स्ट इयर यो भएकोले अलिकति 22 मेगावाटको प्रोजेक्ट हो चिलिमेको लेभलको प्रोजेक्ट हो त्यो रिजर्भ सरप्लस भविष्यमा बढ्दै जान्छ राम्रै हुन्छ त्यो कम्पनी मलाई लाग्छ त्यो हैन भन्दाखेरि हाइड्रोको यो कहीं कोभिडले छोएन त्यस्तै तपाईको इन्स्योरेन्सले पनि कोभिडले छोएन तपाईसँग 15 वटा माइक्रो बस छ भ्यान छ हैन बाइ रोडमा चलाउनु भएन अथवा लोकल कहीं चलाउनु भएन भने तपाईले त्यो के प्रिमियम तिर्नु भएको छैन र त्यसको जुन बिमाको प्रिमियम छ त तपाईले तिरिराख्नु हुन्छ कोभिड त त्यहाँ छोए छैन तपाईले घाटी समाटेर उनीहरूले बिमा कम्पनीले तपाईसँग प्रिमियम लिइरहेछ त्यस्तै लाइफ इन्स्योरेन्सको तपाई लाइफ इन्स्योरेन्स गर्नु भएछ भने लाइफ इन्स्योरेन्सको पनि पैसा त हामी तिरिराख्नु कोभिडमा तिरिरहेछौँ हामीले कहीं त्यसको छुट त पाएको छैन भन्दा बिमा कम्पनीले यसले असरै पारेछन् त्यसकारणले बिमा कम्पनीहरूको झन इन्कम बढेछ अहिले हैन यो कुराहरू हामी बुझौँ बिमा कम्पनी हाइड्रो त झन राम्रो 40% लागत कम भयो त्यसपछि गएको लास्ट इयर मनसुन पनि भयंकर राम्रो भयो
हैन। त्यसपछि यो ग्रिडहरुमा पनि जोडेर उनीहरूले पिपिएसएपी सबै गरिसकेकोले उनीहरूको पैसा पनि लिएर गइसक्यो। धेरै कम्पनीहरू छन् योपालि, त्यसैले हाइड्रोमा अलिकति लागेको हो। अनि डेभलपमेन्ट ब्याङ्कको पनि त्यही भयो, के भन्दाखेरि उनीहरूको इपिएस मजाले बढ्यो। इपिएस बढ्दाखेरि कति राम्रो ब्याङ्क भन्दा पनि उनीहरूको 30 रुपियाँ 28 रुपियाँ 29 रुपियाँ इपिएस आयो। ब्याङ्कको 22 23 25 27 18 16 छ हैन। त्यसकारण डेभलपमेन्ट ब्याङ्क पनि बढेको, फेरि उनीहरूको गुडविल पनि राम्रो छ। जस्तै मुक्तिनाथै भनौँ, गरिमा विकास ब्याङ्क भनौँ, गुडविल राम्रो भएकोले पनि उनीहरूको बढ्यो होला हैन। त्यस्तै यो सोल्टी होटेल, यो हाम्रो ओरिएन्टल होटेल भनेको रेडिसन र यो तारागाउँ भनेको हयात, तीनटा होटलको एकदम भाउ कम भयो। त्यो उनीहरूले 12-14 महिनादेखि होटल खोल्न पाएछन्, तर उनीहरूको सम्पत्ति त टन्न छ नि त्यहाँ हैन। त्यत्रो जग्गा छ, सोल्टीको 500-600 रोप्ने जग्गा छ त्यहाँ हैन। यो सबै जग्गाहरू सबै यताउता गर्दाखेरि सम्पत्ति टन्न छ, सबै राम्रो छ। उनीहरूको त्यस्तो राम्रो कर्पोरेट सिस्टम भएको 1-1 रुपियाँ हैन, त्यहाँ पैसामा हिसाब आयो भने पैसामा ट्याक्स तिर्ने कम्पनी हो त्यो सोल्टी होटल। नेपालको एकदम कर्पोरेट सिस्टम भएको होटल सोल्टी होटल हो है। अब तिनीहरूको भाउ घटेको हो। अब अहिले यो कोभिड पछि खुल्ला भनेर धेरै भाउ घटेकोले त्यो एन्टिसिपेसनमा सेयरमा बजार किन्छन् बजारमा हैन। यो स्वाभाविक हो। हुनलाई मसँग कुनै पनि होटलको एक किताब पनि छैन, मैले त्यसरी लबी गरेको होइन हैन। तर के भन्दाखेरि मैले एउटा कारण, एउटा लजिक दिन खोजेको हैन। यसरी भएको हो। खाली बजारमा के भइदियो भने ब्याङ्कहरूको सेयर बढेन हैन। बिएफआइज भन्छौँ जुन तपाईँको 41 खर्बमा ब्याङ्किङ सेक्टरहरू छ, तिनीहरूको बजार 60-65% जति छ। तिनीहरूको बजार नबढेर अरू नचाहिने बजारहरू हातपातै बढ्न जाँदाखेरि अब के भयो भने नेपाल सरकारको सम्बन्धित निकायहरू हैन, नियामकहरूको आँखा अलिकति परेको पक्कै हो हैन। बजारमा अलिकति बदमासी पनि भएकै होला हैन। यो हामी त्यसमा नै भन्नु हुँदैन हैन, भयो होला हैन। त्यो नियामकले चेक पनि गर्नुपर्छ। अब यो कुरामा के भइदियो भने यो कुरामा दरमियानमा बजारमा यो जुन कुराहरू आयो गलत कुराहरू, यो पनि गलत हो। र मलाई के लाग्छ भने बजार चाहिँ एकदम राम्रो गतिमा बढिरहेछ। यो विभिन्न कारणले जुन मैले भने हैन, ब्याज रेट, अनलाइन टिएमएसहरूको सुधार, आइपिएस कनेक्ट भयो, त्यसपछि तपाईँको आइपिओ नयाँ आउनु, त्यसमा एउटा आइपिओ 10 किताब पढ्दाखेरि 4-5 हजार रुपियाँ इन्कम भइदिनु, 10 हजार इन्कम भइदिनु, यो पनि सबल पक्ष हो हैन। विदेशका लगानी एनआरएनले पनि गरे, हाम्रो दाजुभाइ श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि गरे हैन। फेरि बजारमा नियामकहरूले सुधार पनि गरे, आउने सुधार पनि भइरहेछ हैन। र एउटा 4-4.5 वर्षको 4 वर्ष 4 महिना 6 महिनाको एउटा ट्रेड साइकल पनि पुरा गरेको। अहिले मास साइकोलोजी, पहिला डिप्रेसनमा थियो मास साइकोलोजी, अहिले मास साइकोलोजी तपाईँको पोजिटिभ गयो। हामी एउटा बुलिस ट्रेन्डमा छौँ अहिले, बुलिस हाम्रो बल छ हैन, राम्रो छ, पोजिटिभ छ। यो कुराहरूले गरेर बजार चाहिँ एउटा, फेरि त्यसमा यसै बिचमा त यो ब्याङ्कहरूको इन्सुरेन्सहरूको राम्रो कमाइ पनि आयो, हाइड्रो पावरहरूको कमाइ राम्रो आयो। 11 महिनाको ब्याज कसैले तिरिसक्यो। अब हामीले 1 महिनाको ब्याज तिर्यो भने हामीले चाहिँ एक फिनान्सियल इयरको ब्याज तिरेको बराबर हुन्छ। यो सबै कुराले पोजिटिभ देखिरहेछ। क्षणिक डिस्टर्ब आउँदाखेरि हामी लगानीकर्ता साथीहरूले म के मेसेज दिन चाहन्छु भने, हामी लगानीकर्ताहरू साथीमा बारम्बार भन्छु, हाम्रो राजु सर पनि भन्छ, हामीमा एउटा उद्योगी व्यापारी एउटा धैर्यता, दृढता, सङ्कल्पता, सोबरनेस यो हुनुपर्छ, ठहराउ हुनुपर्छ जस्तो लाग्छ। मेरो आज क्लास लिएको उद्देश्य पनि यही हो। राजु सरको मार्फत होइन, उहाँको जुन फलोवरहरू छन् उहाँहरू जोडिराख्नु भएछ, उहाँले एउटा सेवाहरू दिइराख्नु भएछ, त्यसप्रति म नमन गर्दै हैन। यो आज 85 जना पार्टिसिपेट छन्, 4 जना देखिरहेको छु मैले हैन। यहाँ यो सबै साथीहरूलाई म के अपिल गर्छु भने, मैले तपाईहरुलाई मेरो ठाउँ लिनुस् तपाईहरु, किनभने कुन दिन भोलि म हुँला नहुँला हैन, लाइफ भनेको ठेगान हुँदैन। इमानदारी साथ यो मार्केटमा लाग्नुस् हैन। आफ्नो कमाईको पैसा मनी म्यानेजमेन्ट हो यो हैन। कसैले पार्ट टाइम पनि गर्न सक्छन्, कसैले हप्ताको 1-2 पल्ट मात्र गर्न सक्छन्, कसैले डेली 1 घण्टा आधा घण्टा मात्र दिन सक्छन्, कसैसँग टाइम छ भने फुल टाइम पनि गर्न सक्छन्। सबैले वेलकम हो। यसमा यो पुँजी बजार भनेको साह्रै गोल्डन अपर्च्युनिटी भएको ठाउँ हो हैन। गोल्डन इरा सुरु छ, जुन मैले 4-5 वर्ष अगाडि भन्थे। लगानीकर्ताले कतिजना पछि मैले अलि हेपेको पनि जस्तै गरे हैन। मैले एउटा जुन परिकल्पना गरे थिएँ गोल्डन इरा भनेर, त्यो बेला सुरु पनि भयो थियो, तर पुँजी
यो राष्ट्र बैंकले यो राइटमा अंकुश नलाएर 2 अरबको 8 अरब गरिदियो, राइट दिएर उनीहरूले निकाले, अनि 3-4 वर्ष पुँजी बजारले डिस्टर्ब भएको, त्यसकारणले गोल्डन इरा आएन। अहिले चाहिँ त्यो पछिसक्यो, बैंकहरू पनि राम्रो भयो, धेरै माथि गइसके, गोल्डन इरा सुरु भयो, जुन मैले यो 4-5 वर्ष 6 वर्ष अगाडिदेखि मैले हेरेर आर्टिकल पनि लेख्थेँ थिएँ, स्वर्णयुग भनेर होइन, जुन देखिरहेछ। म के भन्छु भने हामी लगानीकर्ताहरू 1 जनाबाट 10 जना, 10 जनाबाट 100 जना, 100 जनाले 1000 जना बनाउने हो। तपाईहरु यो जुन मैले यो आफूले जानेको ज्ञान गुणहरू तपाईहरुले जुन दिइरहेछु, तपाईहरु पनि यसलाई मनन गर्नुस् हैन, यसलाई एउटा संयमित एउटा लगानीको क्षेत्र बनाउनुस्। यो उद्योग हो, व्यापार हो, हामीले लक्ष्मी भनेर यसले पूजा गरौँ हैन, जुवा भनेर अथवा नचाहिने कुराहरू गरेर नचाहिने वर्डहरू प्रयोग नगरौँ। अब अरूलाई पनि विभिन्न फोरम हामी सबैजना साथीहरू छौँ, त्यहाँ पनि भनौँ यो खेल्ने फ्याक्दिने हैन, यो त जुवा घर हो अथवा यो विभिन्न एकदम जोकको टाइममा लिइदिन्छन् हैन, त्यस्तो होइन हैन, व्यापार हो, अलिकति गम्भीर हुँ यसमा। र लगानीकर्ताहरूलाई म के अपिल गर्छु भने तपाईहरु नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने हैन, यसमा सानो 10,000 5,000 रुपैयाँ टिकाटालो गरेको पकेट खर्च बचाएकोबाट सुरु गर्नुहुन्छ, 1 लाख पनि गर्न लगानी गर्नुहुन्छ, 5 लाख 10 लाख गर्दै करोडमा आउन सक्नुहुन्छ, करोडबाट अरबौं रुपैयाँ लगानी गर्न सक्नुहुन्छ। यस्तो सेक्टर हो यो, वर्ल्डमा एकदम मान्यता प्राप्त। वर्ल्डमा अहिले तपाईले हेर्नुहुन्छ भने कि आईटी सेक्टरको सबभन्दा टपमा छन् पुँजीवालहरुमा, कि तपाईको स्टक मार्केटैमा छन्। फेरि बाहिर एकदम सम्मानित पेशा हो यो स्टक मार्केटको काम गर्ने भनेपछि अमेरिका अरु कन्ट्रीहरुमा कति इज्जत छ हैन। त्यसैले म के भन्छु, यसलाई इज्जतदार पेशा बनाउँ, टाइम लाग्छ। पहिला भन्दा कति राम्रो भयो, पहिला अहिले पनि तपाईले शेयर मार्केटको काम गर्छु भन्दाखेरि अरु के गर्नुहुन्छ भनेर सोध्छन् कि फुल टाइम काम गर्नेहरुलाई नि, मलाई नि सोध्छन् अरु के काम गर्नुहुन्छ हैन भनेर सोध्छन्। त्यसकारणले यो फुल टाइम पेशा गर्नेहरुलाई पनि पार्ट टाइम गर्नेहरुले पनि हामीले यो यसलाई अलिकति व्यवस्थित मर्यादित र यस्ता अलिकति एजुकेट गर्दै जाउँ हैन। र यो पेशामा एउटा के राम्रो छ भने मनी म्यानेजमेन्टले बारम्बार भनिरहेको छु। मनी म्यानेजमेन्ट भने के भन्दाखेरि तपाईसँग 1 लाख रुपैयाँ छ, बैंकमा ब्याजमा राख्नुहुन्छ, 4-5% 6% ब्याज भन्दा बढी पाउँदैन, त्यसमा पनि तपाईँ क्यापिटल गेन ट्याक्सहरू काट्दिन्छ। अनि फेरि इन्फ्लेसन मुद्रास्फीति भएर त्यो 1 लाख रुपैयाँको भ्यालु 90,000 भएर जान्छ हैन। त्यसकारणले त्यहाँ रिटर्न तपाईको अलमोस्ट नराम्रो त्यस्तो खास पाउँदैन। पुँजी बजारमा लगानी गर्यो भने राम्रो कम्पनी लगानी 15-20% तपाईँ कहीँ जान्दैन। बजार घट्छ बढ्छ आफ्नो ठाउँमा छ त्यो। जेनरली तपाईँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्समा लगानी गर्नु भएछ भने मेरो जुन आफ्नो अनुभव छ, अब म 350 बाट छिरी 292 आयो, 1100 हेरी, त्यहाँबाट फेरि अलिकति घट्यो, त्यसपछि बढेर 1881 हेरी, 1100 आयो, अहिले 3000 को मुख हेरिरहेको छु। तर मैले बाहिर गएको छैन, समय समयमा लगानी बढाएकै छु। जब बजार घटेको हुन्छ त्यो बेला पनि म लगानी, मेरो लोन लिएर भए पनि म लगानी गरेको हुन्छु। मैले भने नि 292 आउँदाखेरि मेरो घरहरू सबै बन्दकी राखेर मोर्गेज गरेर मैले लोन लिएर लगानी गरेको, त्यो बेला बजार बिग्रेर के भयो म सडकमा आउँथेँ होला हैन। त्यसले म बोल्ड गरेर राम्रो गरी मेहनत गरेर स्टडी गरेर लगानी गरेको। यो भन्दैमा लगानीकर्ता साथीहरू अहिले जुन यहाँ छन् आफ्नो घरखेत बन्दकी राखेर नगर्नु होला। नयाँ साथीहरूले आफ्नो खाली बचत सेभिङ भएको पैसा लगाउनुस्, आइपिओ भर्न नछोड्नुस् परिवारको नाममा आफ्नो नाममा हैन। त्यसपछि चाहिँ तपाईहरु सेकेन्डरी मार्केटमा आउनु पर्यो भने म्युचुअल फन्ड मार्फत आउनुस्, त्यहाँ सेफ हुन्छ, वर्ल्डमा यो चल्छ। म्युचुअल फन्ड गर्न मन छैन अथवा म्युचुअल फन्ड पनि गरेर राख्नु भएछ, सेकेन्डरी मार्केटमा इन्ट्रेस्टेड छ भने सेकेन्डरी मार्केटमा आउँदाखेरि अब यहाँबाट हाम्रो आज अहिले क्लास सुरु भयो। पुँजी बजारमा हामी सेकेन्डरी मार्केटमा आउने हो भने तपाईहरुलाई मेरो के अपिल छ भने एकदम गम्भीर हुनुस् हैन। जोखिमयुक्त छ, रिस्क प्रशस्त छ हैन। पैसा लगानी गरेको कम हुन सक्छ हैन, गुम छ भनेर म भन्दैन, कम हुन सक्छ हैन। तपाई 10 लाख लगानी गर्ने 8 लाख हुन सक्छ, 7 लाख हुन सक्छ हैन, जेरै हुँदैन। तपाईको लगानीमा भर पर्छ हैन। त्यसकारणले यो म 3 महिनामा पैसा कमाउँछु, मेरो साथीले त यति करोड रुपैयाँ कमायो यार, घर किन्यो त, मोटरसाइकल किन्यो त, यहाँ गाडी किन्यो भनेर त्यो ख्वाब हेरेर तपाईहरु पुँजी बजारमा नआउनुस्। एउटा राम्रो लगानीकर्ता हुन्छु म, पुँजी बजारमा सिक्छु, यसलाई धैर्यता धीरता गम्भीरताका साथ लिन्छु म, र एउटा लगानी गरेर म यसमा अगाडि बढाउँछु भनेर तपाई आउनुहुन्छ। र फुल टाइम होस्, पार्ट टाइम होस्, ओकेजनल टाइममा पनि तपाई काम गर्न सक्नुहुन्छ, कम पुँजीले पनि गर्नुहुन्छ। तपाई सेभिङको भएको पैसा मात्र बचाउँदै लगानी गर्दै, मैले तपाईले अस्ति एक्जाम्पल दिए थिएँ नि, म स्टुडेन्ट हुँदाखेरि त्यो बेला इन्डोस्वेज बैंकहरू थियो, यो बङ्गलादेश बैंक, यो EIC SBIहरूको मैले स्टुडेन्ट हुँदाखेरि शङ्करदेवमा पढ्दाखेरि मैले अलिअलि लगानी गरेँ थिएँ हैन। मेरो फ्याक्ट्री
35 वर्ष चलाएर बन्द गर्दाखेरि मेरो रेनी डे सुरु भयो, मैले अलि लोन पनि भयो, 4 करोड रुपियाँ मसँग लोन भयो, मसँग पैसा थिएन। अनि मैले सम्झना आएँ, मैले त्यही स्टुडेन्ट हुँदाखेरि मैले लगानी गर्थेँ। अनि व्यापार गर्दाखेरि पनि मैले आइपिओ मात्र सेकेन्डरी मार्केटमा कहिले गरेको थिएन। आइपिओ मैले लगानी गरेको थिएँ मेरो परिवारको नाममा, छोरीहरूको नाममा, मेरो नाममा, वाइफको नाममा। पछि त्यो रेनी डेज मेरो यो फ्याक्ट्री बन्द भएर अनि मैले एक दिन राति सुत्दाखेरि सम्झना आयो, मसँग त सेयर छ, त्यो बिर्सिरहेको थिएँ, किन वर्षौँ भइसकेको थियो। त्यो निकालेर फाइल खोलेर हेर्दाखेरि त मसँग 1.5 करोडको सेयर थियो। मलाई त्यो दिन राति यति खुसी भयो, यति बल मिल्यो हैन। त्यसैले पुँजी बजारमा तपाईँ लगानी गरेपछि आज लगानी गर्नुहोस्, 5, 7, 10 वर्षपछि तपाईँको छोराछोरीहरू पढ्न जानु पर्यो, बिहा गर्नु पर्यो हैन। अब ठुलो पछि तपाईँको ठुलो लेभलमा पढ्दाखेरि ठुलै पैसा चाहिँदो रहेछ। अहिले पैसा पनि त व्यवसाय भइसक्यो हैन, व्यापार पनि त व्यवसाय, यो पढाइ पनि त व्यवसाय भइसक्यो हैन। विभिन्न कलेजमा पहिला त हामी 10 रुपियाँ 30 पैसा तिरेर स्कुलमा पढ्यो हैन। आज त्यो भन्यो भने हाम्रो छोरीहरू हाँस्छन् हैन। भनेको मतलब के भन्दाखेरि अहिले हरेक चिजमा तपाईँको धेरै लगानी छ। अब बुवा आमाहरू कति काम गर्छन् हैन, यताउता उहाँहरूले सक्दैनन्। शेयरमा लगानी गर्यो भने त्यो तपाईँले इजी हुन्छ। मेरो यहाँ छिमेकीहरू हुनुहुन्छ, उहाँको 4 जना छोरी, 2 जना छोरी अमेरिका पठाउँदाखेरि स्ट्यान्डर्ड चार्टर, मैसँग कुरा गरेर स्ट्यान्डर्ड चार्टरको सेयर बेचेर पठाउनु भएको हो हैन। उहाँ चाहिँ एनआइडिसीको डिजिएम हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभयो। उहाँको छोरी अहिले अमेरिकैमा सेटल भयो, बिहा त्यहीँ गर्यो हैन। उहाँहरू चाहिँ तपाईँको त्यही स्ट्यान्डर्ड चार्टरको सेयर बेचेर पठाउनु भएको। धेरै स्टोरी छ। मेरो साथीको एकजना छोरा उता अस्ट्रेलिया पठाउनु भयो, उहाँ एउटा कर्मचारी हो, धेरै पैसा हुँदैन, उहाँले 30-40 लाख रुपियाँ एकैपल्ट चाह्यो भन्दाखेरि उहाँले सेयर निकालेर मसँग सल्लाह गरेर बेचेर पठाउनु भएको हो। त्यस कारणले रेनी डेजको लागि, फ्युचर रेफरेन्सको लागि यो काम लाग्छ हैन। यो कुराले पनि तपाईँहरू आफ्नो बचत पैसाहरू लगानी गर्दै तपाईँको नाममा डिम्याट हुन्छ, तपाईँको नाममा अकाउन्ट हुन्छ, कहीँ जाँदैन यो हैन, कहीँ हराउँदैन यो। त्यस कारणले यो पुँजी दाजुभाइलाई नि बाँड्नु परेन हैन गुरु यो सम्पत्ति? हजुर, दाजुभाइलाई नि बाँड्नु परेन कि आफ्नै तपाईँको आफ्नै नाममा कसैले केही हिनामिना बदमासी यताउता केही गर्न सक्दैन हैन। त्यस कारणले तपाईँको आफ्नै सम्पत्ति ढुक्क भएर लगानी गर्नुहोस्, मन खोलेर लगानी गर्नुहोस्। आफ्नो सेभिङ मात्र टिका टालो गरेको, पकेट खर्च बचाएको, गृहिणीहरूले आफ्नो श्रीमानसँग बचाएको खर्चबाट काटेर राखेको हैन, यो पैसाहरू मैले त यो लेभलबाट काम लिन्छु यो हैन। त्यस कारणले के छ भने तपाईँहरू साथीहरूलाई म के अपिल गर्छु, एकदम सम्मानित सेक्टर हो वर्ल्डको स्ट्यान्डर्डले यो हैन। यो खराब पेसा होइन हैन, यो अनप्रोडक्टिभ सेक्टर होइन, एकदम राम्रो सेक्टर हो। विभिन्न ठाउँमा बहस गर्दाखेरि म के भन्छु भने कतिजना पहिलाको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अनप्रोडक्टिभ सेक्टर भनिदिनु भयो। म कति ठाउँमा इन्टरभ्यू दिँदाखेरि मैले भने मैले कहीँ 50 लाख रुपियाँ लगानी गरेको छु र त्यहाँ 150 जना काम गर्छन् भने कसरी अनप्रोडक्टिभ सेक्टर हुन्छ र? त्यो जिडिपीमा काउन्ट हुन्छ नि हैन। कसरी अनप्रोडक्टिभ सेक्टर भयो भनेर मैले बहस गरेँ, आखिरमा लास्टमा त स्वीकार त जानुभयो नि उहाँ हैन हैन। त्यस पहिला बाबुराम भट्टराईजीले पनि भन्नुभयो, त्यसले काउन्टर भन्नुभएको हाम्रो के भन्छ काङ्ग्रेसको पहिला हुनुहुन्छ नि यो हाम्रो अर्थमन्त्री रामशरणको उहाँले, रामशरण महतजीले हैन यसको राम्रो बोल्नुहुन्छ उहाँले हैन। कति इकोनोमिक्स छन्, धेरै राम्रो बोल्छन्। अब यो बहसको विषय नै भएन, यो त प्रोडक्टिभ सेक्टर राम्रो सेक्टर हो, लगानी गरौँ। यसमा बहस नगरेर हामी चाहिँ आफ्नो गच्छे अनुसार, आफ्नो पैसा भए अनुसार गरौँ, लोन नलिउँ साथीहरू हैन। तपाईँ यो बजारमा राम्रो काम गरेर अनुभवी भइसकेपछि तपाईँले 1 करोड रुपियाँ लगानी गर्नुभएछ भने 10-20 लाख 25 लाखसम्म लोनले फरक पर्दैन हैन। यो भन्दै म तपाईँहरूलाई पोर्टफोलियो म्यानेजमेन्टतिर जाउँ राजु सर। एकदम सर, एकदम यस्तो टिप्स दिनुहोस् गुरु हाम्रो लगानीकर्ता साथीहरूलाई कि बजारबाट गुमाउनु नपरोस्। पोर्टफोलियो म्यानेजमेन्टमा के भन्छु भने मैले आफैले डेभलप गरेको, म आफूमाथि अनुभव गरेको, यो कसैको होइन, मेरो व्यक्तिगत जुन छ म एकदम साथीहरूसँग खोलेर भनिरहेको छु हैन। म यो बजारमा आउँदाखेरि मैले एबिसी केही थाहा थिएन, सेकेन्डरी मार्केटमा कहिले पनि म काम गरेको थिएन, मैले मोनिटर पनि हेर्न जान्दै थिएँ, कति कम्पनीको नामै थाहा थिएन हैन। म त यो मेरो फ्याक्ट्री बन्द भयो, म यो ताचलबाट न्यु रोड जाने क्रममा वाक गर्ने टाइममा अलिकति आफ्नो हेल्थको हिसाब राख्ने टाइममा म त्यहाँ न्यु रोडसम्म जान्थेँ। अनि त्यहाँ सिप्ला सेक्युरिटी थियो 20 नम्बरको, तेस्रो तल्लामा पन्ना पावर उटिसको माथि। त्यहाँ मेरो एकजना साथी गार्मेन्टकै साथी, मसँग बिकम र एमकम सँगै पढेको साथी त्यहाँ सेयरको काम गर्नुहुन्थ्यो। अनि मैले सम्झना आयो ऊ त यहीँ काम गर्छ ल भेट्न जाउँ भने भेट्न गएको। अनि उसँग डेली चिया खाने अनि कुकिज खाने, त्यही क्रममा हैन त्यहाँ त्यो बेला 350 इन्डेक्स थियो, हाम्रो माओवादी गभर्मेन्ट थियो, बाबुराम भट्टराईजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ जुवा घर बनिदिनु भयो। अनि मारवाडी साथीहरू त यो कागजको पत्ता हो, तास हो हैन, फ्याल्दो भनेर त्यसरी गरेर उनीहरूले सेयर बेचेको, घटाउँदै जति रेट पाए बेचेर निस्केको उहाँहरूले। त्यसरी बेला मार्केट क्रास भएको,
म 350 मा छिडेर म 292 मा आउँदाखेरि मैले 40-50 लाख रुपियाँ गुमाइसकेको थिएँ। मेरो आँखा खोली 8, 9, 10 पी रेसियो थियो हैन। ब्याङ्कहरूको हरेक सेक्टरको मैले रिटर्न आउँदाखेरि त डबल ट्रिबल रिटर्न छ हैन। मैले यो त लगानी गर्ने समय हो, किनभने कमर्सको स्टुडेन्ट हामी एउटा व्यापारी नै हो हैन। कारण प्र्याक्टिस 600 जना राखेर आएको, अनि मैले भने यो त पक्का एकदम राम्रो रिटर्न गर्ने हो। मैले चाहिँ घर खेत आफ्नो जे छ सबै मोर्गेज गरेर लोन लिएर सकेको पैसा मैले लगानी गरेँ। अब त्यो हिस्ट्री भयो हेर्नुहोस् हैन, त्यो नगर्नु हैन। त्यसैमा लगानीकर्ता साथीहरूले किन यो प्रोत्साहन स्वरूप भनिरहेको छु भने हैन, बजार घट्छ बढ्नको लागि, बजार बढ्छ घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी हो, ब्लेसिङ हो, खुबिलिटी हो, यसैमा कमाउने हो। बजार सधैँ एकनाश भयो भने त मरेको मान्छेको इसिजी गरेको भइहाल्यो। बजार घट्नु बढ्नुबाट आट्नु हुँदैन। खालि के भन्दाखेरि हामीसँग एउटा त्यो अपर्च्युनिटी क्यास गर्ने हामीसँग क्षमता हुनुपर्छ, त्यहाँ कमाउने हामीले हैन। त्यसकारणले र तपाईँ त्यसैमा अब त्यो गर्न सक्नुहुन्न भने तपाईँले अर्को टिप्स के हुन्छ भने तपाईँले सधैँ लगानी गर्नुहोस्, बजारबाट आउट कहिले नहुनुहोस्। मान्छेहरू भन्छ नि फ्याँक्दिने निस्किने, अब निस्किने टाइम भयो, भाग्ने टाइम भयो, कहिले पनि होइन। त्यो बजारमा एकपल्ट छिरेपछि तपाईँ मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स भन्नुहोस्। तपाईँको सेयर आज 1 छ भने क्युमुलेटिभ, मैले मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स भने कम्पाउन्डिङ रिटर्न्स भनेको क्युमुलेटिभ रिटर्न्स हो। त्यो तपाईँको सेयर बढ्दै जान्छ हैन। त्यस कारणले त्यो 5 वर्ष 7 वर्ष 10 वर्ष कालान्तरमा गएर त्यो सेयर तपाईँ यति हुन्छ कि तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न हैन। तपाईँले त्यो खोलेर त्यो राम्रो हिसाब राखेर अहिले आज त डिम्याट छ, सहिलो छ। पहिला त डिम्याट पनि थिएन, सेयर काउन्ट गर्नु पर्थ्यो। 1 किता 2 किता 5 किताको सेयर हुन्थ्यो त्यहाँ। त्यो काउन्ट गर्दाखेरि दिनभरि लाग्थ्यो। हामीसँग त्यस्तो होइन, मलाई याद छ त्यो पुरानो घटनाहरू गर्दाखेरि। त्यस कारणले म के भन्छु भने हामीले यो एउटा पोर्टफोलियो बनाउँदाखेरि हामी कसरी पोर्टफोलियो बनाऊ भन्दाखेरि तपाईँसँग सपोज म एउटा 50 लाख रुपियाँ लिन्छु है, यो सपोज मात्र हो। 5 लाख होला 10 लाख होला, आफ्नो आफ्नो त्यो लगानी अनुसार यसलाई त्यो गर्नु होला। एक्जाम्पल मात्र एउटा एक्जाम्पल मात्र हो। 50 लाख रुपियाँ मसँग ल आज लगानी गर्नलाई मैले पैसा बनाएँ भनेर 50 लाख रुपियाँ कसरी लगानी गर्ने त भनेर गर्दाखेरि हामी बडा धैर्यता धीर्यताका साथ एकदम राम्रो गरी कुल माइन्ड गरेर आवेशमा आएर हामी लगानी गर्ने होइन। एक त सबभन्दा पहिला टिप के भन्दाखेरि हामी पुँजी बजारमा लगानी गर्दाखेरि कुन सेयरमा लगानी गर्ने, कसरी लगानी गर्ने भनेको सेकेन्डरी मार्केटमा सबभन्दा पहिला मेरो दिमागमा कसैले भनिदियो अथवा मैले कहीँ एउटा पत्ता लगाएँ, मैले अलिकति यताउता खतोल्दाखेरि मलाई ल तपाईँको एउटा कम्पनी एनएलजी इन्सुरेन्स लियो, एनएलजीको मलाई राम्रो लाग्यो, लगानी गरौँ भनेर यस्तो कुराहरू आयो, इन्फर्मेसन आयो भनेपछि त्यो इन्फर्मेसन सही छ कि छैन भने कसरी भेरिफाई गर्ने? नयाँ लगानीकर्ता त गाह्रो छ हैन। अलिकति आफूले पनि स्टडी गर्नै पर्छ यसमा, किनभने मेरो पुँजी हो नि त हैन। म लगानी गर्नुभन्दा अलि सजग, अलि सचेत त हुनै पर्यो हैन, अलि जागरुकता त हुनै पर्यो मेरोमा। त्यसरी हामी सजग सचेत र जागरुकता गरेर हामीले अलिकति आफ्नो पनि स्टडी, खुट्टा स्विमिङ पुलमा हामी हाम फानेपछि स्विमिङ गर्नु त डुब्छ नि हैन, अलिअलि त ट्राई गर्दै जानुपर्छ अनि सिकिन्छ नि त हैन, त्यो कुरा हो। त्यसैले अलिकति स्विमिङ पुलमा एकैपल्ट 15 फिटमा 12 फिटमा 7 फिटमा नजाने, 3 फिट 4 फिट त हुनुहुन्छ, त्यहाँ पनि अलिकति स्विमिङ गर्न सकिन्छ नि। त्यो रूपमा एक्ज्याक्टली त्यो एउटा गरेर हामी लगानी गरौँ। तर इन्फर्मेसन पायो कसरी यसलाई अगाडि बढाउने त भन्दाखेरि म के भन्छु भने हाम्रो अग्रजहरू जो तपाईँको 1175 मा थिए, 292 मा बसे, सेयर फालेर भागेनन्, मार्जिन लेन्डिङको त्यो खप्यो, दुःख पायो, ब्याङ्कले दुःख दिएको पायो हैन, आफ्नो घरखेत बेचे हैन, बसे। तिनीहरू हाम्रो अग्रजहरू हो। जो बेचेर भागे घरखेत त्यो गरे, गुमनाम जिन्दगी आत्महत्या, उहाँहरू त हामी कुरा गर्न सक्दैन अहिले हैन। उहाँहरूले 292 बाट तपाईँको 1881 को मुख हेर्न पाए नि त। 1881 मा बस्नेहरू पनि 1180 1100 आयो, 1100 मा पनि बस्ने कहीँ नजानेहरू हैन, अहिले आएर 3000 को मुख हेर्यो। तिनीहरू अग्रज लगानीकर्ता, हामीभन्दा माथिको लगानीकर्ताहरू हो। उनीहरू चाहिँ के भन्दाखेरि हैन, उनीहरूसँग धेरै बजारमा छन्, छ्यापछ्याप्ती छन्। उनीहरू 2-4 जना 5 जनालाई सम्पर्क गरौँ, उनीहरूलाई मेन्टर बनाऊ, उनीहरूसँग सोधौँ सर मसँग यो एउटा कम्पनी छ हैन, मैले यसमा लगानी, मेरो इन्फर्मेसन यो छ सर, यसमा अलि भेरिफाई गरिदिनुहोस्, म लगानी गर्न हुन्छ कि हुँदैन, मसँग अलिअलि पैसा छ, म के गरौँ सरले मलाई अलिकति गाइड गरिदिनुहोस् भन्यो भने मलाई लाग्छ उसले अवश्य तपाईँले गाइड गर्छ, राम्रै गाइड गर्छ, गल्ती गर्दैन हैन। उनीहरू पनि माया दया हुन्छ,
हैन। एउटा प्रिन्सिपल नैतिकता त हुन्छ नि। अब त्यो ठिक छ, एकजनाले सोध्नु भयो, त्यस्तो एकजनाले मात्र किन सोध्ने, 2 जना 3 जनासँग भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि अनि त्यो तपाईले इन्फर्मेसन लिनुभयो, इन्टरेक्सन गर्नुभयो, त्यो भेरिफाई भइहाल्यो हैन। भेरिफाई भएपछि त लगानीकर्ता तपाईको पैसा हो नि, त्यो त्यसमा लगानी गर्ने नगर्ने के गर्ने भनेर डिसिजन त तपाईको हुनुपर्छ नि। तपाईको आत्माले मनले यो सिक्स सेन्सले भन्नु पर्यो कि ल म लगानी गर्छु भनेर त्यसमा लगानी गर्नुस्। त्यसैले इन्फर्मेसन लिनुस्, इन्टरेक्सन गर्नुस्, इन्भेस्टमेन्ट गर्नुस्। म 3 आइज भन्ने गर्छु जहिले पनि। यो त्यो एउटा टिप्स राख्नुस् तपाईले सधैँ हैन। र राम्रो कम्पनी मात्र, त्यो कम्पनीको प्रोफाइल हेर्ने गर्नुस्। त्यो कम्पनीको तपाईको पेड अफ क्यापिटल हुन्छ, त्यसमा अर्निङ पर शेयर हुन्छ, त्यसमा नेटवर्थ हुन्छ, त्यसको एनपीएल नन परफर्मिङ लोन अथवा एनपीए नन परफर्मिङ एसेट हुन्छ, त्यसमा तपाईको यो के भन्छ विभिन्न कुराहरू हुन्छ। यो सबै हेरिसकेपछि हामीले एउटा कुरा के हेर्न बिर्सिँदैन भने लास्ट इयर यो इयरमा ग्रोथ छ कि छैन त्यो कम्पनीको। त्यो कम्पनीको ग्रोथ छ भने त्यो सबभन्दा राम्रो हैन। अब जस्तै स्ट्यान्डर्ड चार्टको लास्ट इयर जे गर्यो यो पालि त्यतिकै छ भने त्यो ग्रोथ भएन हैन। त्यसकारणले हामीले ग्रोथ भएको कम्पनी लियो भने के हुन्छ, कम्पनी कमाइरहेछ, अगाडि बढिरहेछ, त्यसकारणले बोनस डिभिडेन्ड बढी पाउने सम्भावना हुन्छ। जस्तै एनआइसी भयो हैन, नोबेल भयो, यिनीहरूको ग्रोथ छ। स्ट्यान्डर्ड चार्टको ग्रोथ छैन, एभरेस्टको ग्रोथ छैन हैन। यस्तो विभिन्न कम्पनी, पिसिबेलको ग्रोथ छ, प्रभुको ग्रोथ छ, ग्लोबल आइमीको ग्रोथ छ हैन। सानो बैंकहरूको ग्रोथ भइरह्यो, उनीहरू हङ्ग्री छन् आफूले अगाडि बढाउनको लागि हैन। त्यसकारणले यो हामीले स्टडी गर्नुपर्छ। त्यो स्टडी गरेर अनि इन्फर्मेसन, इन्टरेक्सन, अनि त्यसपछि इन्टरेक्सन भनेको 2-3 जनासँग क्रस भेरिफाई पनि भन्छौँ हामीले त्यसलाई। क्रस भेरिफाई गरेपछि मात्र इन्भेस्टमेन्ट गरौँ, त्यो तपाईँको लगानी धेरै सेफ हुन्छ हैन। एउटा यो टिप भयो। र जहिले पनि म के भन्छु लगानीकर्ताहरूको, यहाँ म खराब बानी के देख्छु भने ग्रिन भयो भने, मार्केट बुलिस भयो भने हामी चढेर ब्रोकर कहाँ खोल्दाखेरि अहिले कोभिड भएर पो बन्द भयो, त्यहाँ तछाड मछाड यो सेयर 10% मेरो पनि 2000 ल्याइदियो है 8% भन्दाखेरि त्यहाँ हतार गरेर तानातान गरेर हामी त्यो उठाउँछौँ हैन। गलत प्रवृत्ति हो। सेयर भनेको त्यो हाम्रो धर्म भाषामा अथवा टियरले के भन्छ भने त्यो ब्रेकआउट भयो भने सेयर किन भन्छ, 200 रुपैयाँ 50 रुपैयाँ बढ्यो भने किन भन्छ। म चाहिँ यो विरोध गर्छु। म भन्छु बजार घटेको टाइममा, जस्तै हिजो अस्ति माइक्रो फाइनेन्सको घटिरहेको थियो हैन, मैले सबैले माइक्रो फाइनेन्स, मैले जति मलाई चिनहरू छन् तिनीहरूले सबैले माइक्रोको सेयर लिऊ भनिरहेको थिएँ। मैले माइक्रो, नन लाइफ, लाइफ र यो हाम्रो बैंकहरूको लिऊ। मैले 3टा टिप्स दिइरहेको थिएँ मैले हैन। कम्पनीको नाम म भनिरहेको छैन अहिले, किन सेभनले अलिकति त्यो लगाएकोले गाह्रो भइरहेछ हैन, हामी गर्न पनि हुँदैन। त्यसकारणले यो माइक्रो, नन लाइफ, लाइफ र यो बैंकहरूको लिऊ भनेर हामी आफ्नो एउटा टिप्स दिइरहेछौँ। त्यो सही पनि छ जस्तो लाग्छ मलाई हैन। माइक्रो हिजो अस्ति त्यत्रो घट्यो लगातार गरेनन्, आज यत्रो बजार नेगेटिभ भएको टाइममा पनि माइक्रो एकदम राम्रो सुपर स्ट्रङ भएर आयो हैन। कारण छ तिनीहरूको इपिएस राम्रो छ, हरेक वर्ष बोनस डिभिडेन्ड दिइरहेछन्, राम्रो ह्यान्डसम दिइरहेछन् रिटर्न। त्यो डाइल्युट भएर पनि अर्को वर्ष त्यही कायम भएर रहेछ भन्दाखेरि त हामीले पर्मानेन्टली लगानी गर्न सक्छौँ माइक्रो फाइनेन्समा हैन। त्यो कम्पनीको हेरेर, जस्तै सिबिबिएल छ हैन, अहिले एनयुबिएल छ, डिडिबिएलहरू छ हैन, स्वावलम्बन छ, स्वावलम्बन कहिले एनपिएल अलिकति बढी आयो, त्यस्तै अरूहरू पनि सानोतिनो माइक्रो छन्। हामीले राम्रो गरी स्टडी कम्पेरेटिभ चार्टहरू आजभोलि त अनलाइनहरूमा मेरो लगानी.com, शेयर संसार, यो नेपाली पैसा.com यस्तैमा सबै कम्पेरेटिभ चार्टहरू माइक्रोको, डेभलपमेन्ट ब्याङ्कको हैन, फिनान्सको, हाइड्रोको सबैको आउँछ। त्यो लिएर स्टडी गरे पनि सजिलो हुन्छ हैन। त्यसरी गरेर हामीले लगानी गर्नुपर्छ र त्यसो गर्दाखेरि हाम्रो रिस्कहरू कम हुन्छ। अब यो के छ भने हाम्रो इन्डेक्समा 13वटा सब इन्डाइसेसहरू छन्, 13वटा छन्। 13वटामा हामी 13वटामा लगानी गरेर त हामीले साध्य हुँदैन। म्युचुअल फन्ड छन्, हरेक कुराहरू छन् हैन। तिनीहरूमध्ये हामी 5-7वटा सेक्टर छाने कुन कुनमा लगानी गर्ने त, जस्तै ब्याङ्कहरू भयो, डेभलपमेन्ट ब्याङ्क भयो, मर्चेन्ट ब्याङ्क भयो, फिनान्स कम्पनीहरू भयो, त्यसपछि हाइड्रो भयो, त्यसपछि होटल छ, लाइफ नन लाइफ छ, माइक्रोजहरू छ, मोटामोटी यही सेक्टरहरू हो हैन लगानी गर्ने भने। अब मैले 50 लाख रुपियाँ अघि लिएको थिएँ हैन। 50 लाख रुपियाँमा कुन सेक्टरमा कति लगानी गर्ने भनेर छुट्याउँदाखेरि म के भन्छु, 50 लाखको 60% भनौँ। 60% भनेको कति भयो, 30 लाख रुपियाँ भयो हैन। 50 लाखको 60% भनेको 30 लाख रुपियाँ भयो। 30 लाख रुपियाँ हामी के गरौँ भने
मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा राम्रो राम्रो कम्पनीलाई टार्गेट गरेर मिलाएर इन्फर्मेसन इन्टरेक्सन र इन्भेस्टमेन्टको माध्यमबाट हामी चाहिँ 30 लाख रुपियाँ चाहिँ एउटा मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा लगानी गरौँ ताकि त्यो सेयर क्युमुलेटिभ होस्। यो मैले किन भन्ने गरिरहेको छु भने वर्षको रिजल्ट जस्तै एसएससी एक्जाम दिनुभयो होइन, 10+2 को एक्जाम दिनुभयो, त्यो रिजल्ट आउट हुँदाखेरि तपाईँले एक्जाम त दिएको हुनु पर्यो नि त। तपाईँले एक्जामै दिनुभएको छैन भने तपाईँ कहाँबाट तपाईँको रिजल्ट आउट हुन्छ र? त्यसैले अहिले जस्तै बोनस डिभिडेन्ड दिने आउने टाइम आयो होइन, फोर्थ क्वार्टर पछि 1-1.5 महिनापछि तपाईँको बोनस डिभिडेन्डहरू फोर्थ क्वार्टरको ब्यालेन्स सिटहरू आउँछ। त्यो कम्पनीले एजिएम गरेर बोनस डिभिडेन्ड डिक्लेयर गर्यो भने तपाईँसँग कम्पनीको सेयरै छैन भने तपाईँ क्वालिफाइड हुनु नपाउनको लागि। त्यसैले केही कम्पनी जो बलियो कम्पनीहरू छन् जसले सधैँ राम्रो रिटर्न दिइरहेछ, त्यो सेयर हरेक वर्ष राखेर तपाईँ कमाइरहेको, जस्तै एनएलआइसी भयो, नोबेल भयो, एनआइसीहरू भयो, विभिन्न कम्पनीहरू छन् होइन, लाइफमा नन लाइफमा पनि होइन, माइक्रोमा पनि। त्यस्तो कम्पनीहरू छानिकन तपाईँ 30 लाख रुपियाँ लगानी गर्नुहोस् त्यो मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्सको होइन, त्यो एफडी राखे जस्तै गर्नुहोस् त्यो होइन। वर्ष 2 वर्षमा त्यो रिभ्यू गर्नुहोस् होइन। अब स्ट्यान्डर्ड चार्टर पनि पहिला ब्लू चिप्स थियो, अहिले आलु चिप्स भयो होइन, एसबिआई थियो पहिला। एकछिन रोके कुरा हजुर, यो अहिलेको अवस्थामा जस्तै यो माइक्रो अनि तपाईँको नन लाइफ लाइफमा लङ टर्म इन्भेस्टमेन्ट गर्न उपयुक्त वातावरण हो कि होइन त्यो कुरो? त्यही भन्दैछु म भन्छु। अनि के छ भन्दाखेरि यसरी तपाईँहरूले 30 लाख रुपियाँको लगानी गर्नुहोस् होइन, मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्समा। 20 लाख रुपियाँ के गर्नुहोस् भने 20 लाख रुपियाँ भनेको ट्रेडिङलाई राख्नुहोस्। ट्रेडिङ भनेको हप्ताको 5 दिन, दिनको 4 घन्टा, एक हप्तामा जम्मा 20 दिन होइन, केही पनि होइन। तपाईँले यति टाइममा 1 घन्टा 2 घन्टा दिए पनि हुन्छ। 4 घन्टे ट्रेड, म त 4 घन्टे ट्रेडिङमा बस्छु, बिचमा केही डिस्टर्ब भयो भने बेग्लै कुरा 4 घन्टै बस्छु होइन। अब कुनै दिन 1 लाख गरौँला, कुनै दिन करोडको कारोबार गरौँला, त्यो बेग्लै कुरा हो। तर के भन्दाखेरि तपाईँले यो ट्रेडिङमा बस्यो भने अनुभव पनि भएर जान्छ। 40% किन छुट्याएको भने 50 लाखमा 30 लाख मिडियम लङ टर्म इन्भेस्टमेन्ट, 20 लाख चाहिँ मैले ट्रेडिङलाई किन छुट्यायो भने तपाईँ सेकेन्डरी मार्केटमा काम गरेर तपाईँसँग अनुभव पनि हुँदै जान्छ, तपाईँको पकेट खर्च निस्किन्छ, तपाईँको बच्चा बिचीको स्कुल फी निस्किन्छ होइन, घरको दैनिक खर्च निस्किन्छ, तपाईँको गाडीको मोटरसाइकलको पेट्रोलहरू पनि निस्किन्छ, पकेट खर्च निस्किन्छ होइन। अब ड्रिङ्क्सिङ गर्ने भने 1-2 पैसाको पैसा पनि निस्किन्छ होइन। यो कुराहरू तपाईँले के राख्नुहोस् भने यो पैसाले तपाईँको ब्याङ्कको ब्याज पनि तिर्न भ्याउँछ लिनुभएछ भने है। म आफैमाथि यो झेलिरहेको छु। मैले त्यो मेरो लगानी अलिक ठुलो भएकोले अब 40% त म गर्दैन होइन, म 20% 15% टर्नओभर गर्छु म होइन, राम्रो गरी सेयर किन्छु बेच्छु म। त्यो 15-20% जुन मैले टर्नओभर गरिरहेको छु होइन, अब तपाईँले 40% भन्नुभयो, कसैले 30% होला, आफ्नो अनुसार डिजाइन गर्नुहोस् त्यो होइन। सबैको मैले 40% 40% हुन्छ भने छैन, कसैको 30 होला, कसैको 20 होला, कसैको अलिक बढी होला होइन, आफ्नो आफ्नो ठाउँमा छ। त्यो आफ्नो तरिकाले डिजाइन गर्नुहोस्। मैले डिजाइन गरेको कुरा तपाईँले भनिरहेको छु। अनि यसमा चाहिँ तपाईँको सबै खर्च निस्के यहाँसम्म कि ब्याज तिर्नले भ्याउँछ। विश्वास गर्छु, म आफैमाथि झेलेर जबदेखि सेयर मार्केटमा लागेको छु मैले यो काम गरिरहेको छु होइन। पहिला म चाहिँ मिडियम लङ टर्म मात्र गर्थेँ। मलाई त्यो वर्षको के अरे महिनाको 3 महिनाको यो ब्याज तिर्न होइन, यो ब्याङ्कको ब्याज तिर्न कहिलेकाहीँ मसँग 20-30 हजार रुपियाँ पकेटमा हुन्थ्यो, त्यो सेयर बेच्नु पर्थ्यो अनि बेचेर पैसा निकाल्न गाह्रो हुन्थ्यो। अहिले मैले के गर्छु, यो ट्रान्जेक्सन गरेर ट्रेडिङ गरेर मजासँग मसँग पैसा भइरहेको छ, मैले ब्याज पनि तिरेर मैले थाहै पाउँदैन होइन, इजिली म कटाइरहेको छु। त्यो पैसा तपाईँको 40% जुन छ 20 लाख रुपियाँ होइन, 50 लाखको 20 लाख भयो 40%, त्यसले तपाईँको सबै भ्याउँछ। 30 लाख रुपियाँको तपाईँ के हुन्छ भने मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्सको कम्पाउन्डिङको क्युमुलेटिभ भएर तपाईँको त्यहाँ डिम्याटमा सेयर बढ्दै जान्छ, तपाईँ धनी हुँदै जानुहुन्छ होइन। त्यो 5-7 वर्षपछि यति हुन्छ कि तपाईँ भित्रबाट तपाईँको हौसला बढेर जान्छ, इन्सेन्टिभ हुन्छ होइन। यो कुराहरू म आफै अनुभव गरेकोले तपाईँहरूले भन्न चाहन्छु होइन। यसरी तपाईँले गर्यो भने तपाईँको वर्षको आम्दानी पनि बढ्यो, पोर्टफोलियो पनि बढ्दै गयो, ट्रेडिङ गर्नु ट्रेडिङबाट अनुभव पनि भएर गयो, तपाईँले ट्रेडेबल सेयर पनि थाहा पाउनुहुन्छ। अहिले त मैले एकदम बलियो सेयर मात्र किन्नुहोस्, कहिलेकाहीँ ट्रेडिङ गर्दाखेरि कमजोर सेयर किनेर पनि मान्छेहरूले कमाउँछन् होइन, कहिलेकाहीँ गर्छु हामीले। अब अस्ति मैले एचपिसी अलिकति किनेर मैले राम्रै कमाएँ त्यसमा होइन, जब कि त्यो मैले तपाईँलाई त्यो मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न सेयर्स म भन्दैन त्यसलाई, तर मैले गरेँ होइन, राम्रै भयो
अनि त्यस्तो हुन्छ। त्यस कारणले यो ट्रेडिङ गर्दाखेरि तपाईँको अनुभव पनि बटुल्न सजिलो हुन्छ, डेली इन हुनुहुन्छ, फ्रेन्ड सर्कल पनि तपाईँको बढ्दै जान्छ, हौसला पनि बढी जान्छ, दिनको 2-4, 5,000, 10,000, 20,000 रुपियाँ पनि इन्कम हुँदै जान्छ होइन। यो कारणले मैले ट्रेडिङ पनि गर्नुहोस्, एउटा इन्भेस्टमेन्ट पनि गर्नुहोस् होइन, दुवै गर्नु सँगसँगै। अब राजु सरको प्रश्न के भन्दाखेरि अहिले यो समय हो कि होइन भन्दाखेरि 3,000 इन्डेक्स भइसक्यो होइन, 3,025 कतिसम्म भएको थियो होइन, अब अहिले आएर 3,000 भन्दा अलिकति घट्यो होइन। अब यो समय हो कि होइन, धेरै बुलिस हो, रिस्की छ छैन के छ भन्दाखेरि म के भन्छु भने मार्केटमा इन हुनु भनेको सधैँ राम्रो हो, कुनै बेला पनि इन हुनु नराम्रो होइन होइन। कुन बेला इन हुने भनेको 3,000 सबभन्दा बढी इन्डेक्स हो कि सबभन्दा अहिले आएर तपाईँको 3,000 होइन 5,000 होला कि के थाहा छ र। भविष्यको कर्म के छ भने हामीले कसैले भन्न सक्दैन। हामीले हेर्दाखेरि के देखिरहेको छौँ भने यो 3,000मा जुन इन्डेक्स बढ्यो 1200-1300 इन्डेक्स त तपाईँको 12-15वटा कम्पनीले मात्र बढाइदिएछ। त्यो भनेको निफ्रा होइन, शिवम सिमेन्ट, एसडिएल, एसटिसी होइन, चन्दागिरी होइन, यो नयाँ आइपिएको यो हाम्रो महिला लघुवित्त होइन, र यो एनटिसी एसटिसीहरू 12-13वटा कम्पनी छ, यिनीहरूले बढाइदिएको होइन। 41 खर्बमा यो तपाईँको 12-14 खर्बको जुन कम्पनीहरू छन् टोटल, यिनीहरूले 1200 जति इन्डेक्स बढाएछन्। त्यस कारणले यो इन्डेक्स यत्रो देखेको होइन भने तपाईँले अहिले पनि इन्डेक्स दाँच्ने हो भने 3,000मा 1881 को इन्डेक्स अहिले पनि कम छ। जस्तै एनएलआइसी 4,060 रुपियाँ थियो, एनएलआइसिएल 3520 रुपियाँ थियो, आज 1200ले पाइरहेछ। यो एडिबेल 1000 रुपियाँ थियो, नोबेल ब्याङ्क 24-2500 थियो, एभरेज ब्याङ्क 3450 थियो होइन। अहिले पनि ब्याङ्कको पैसा उठेको छैन होइन। त्यस कारणले 70%, 60 देखि 70% जुन छ 41 खर्बको मार्केट तपाईँले हामीले कम्पेयर गर्दाखेरि 60% हो भने 22-24 खर्बको तपाईँको बजार बढेकै छैन। यो बजार नबढेसम्म बुल हामीले मान्दैनौँ, यसलाई सुपर बुल आउने बाँकी छ होइन। त्यस कारणले सेफ, मैले तपाईँले जुन भने नि सेफेस्ट सेक्टर भनेको तपाईँको को हो, जसले बोनस डिभिडेन्ड दिन्छ, हरेक वर्ष ब्यालेन्स सिट निकाल्छ, खाली गर्दै केही न केही दिन्छ, 20% देला 30% देला तर दिन्छ, र तपाईँ नाङ्गे हात हुनु पर्दैन। त्यस्तो सेयरहरू अहिले अवहेलनामा परेछन् होइन। त्यो भनेको सबभन्दा 1 नम्बरमा ब्याङ्क। माइक्रोजहरू पनि तपाईँले हेर्ने भने त्यो 1881, योभन्दा धेरै बढी थियो त्यो बेला माइक्रोजहरू पनि, स्वावलम्बन यिनीहरू सबै कम्पेयर। मैले कम्पेरेटिभ चार्ट आज बिर्सेँ, मैले कम्पेरेटिभ चार्ट राखेर मैले आज पनि अघिसम्म तपाईँको राजु सरको फोन आउँदाखेरिसम्म मैले जुम मिटिङमा थिएँ हाम्रो साथीहरूसँग होइन। त्यसरी नउठाएर उनीहरूको समाप्त गरेर म तपाईँसँग आएर कुरा गरेको मैले बनाउन पाएन। यो कस्तो भन्दाखेरि 1881 र आजको म कम्पेरेटिभ चार्ट राखेर कुरा गर्छु कि यो मिडिया सेडियामा दिँदाखेरि, किन हामी त्यो एउटा स्वाभाविक देख्नु पर्यो नि, रियालिटी हुनु पर्यो नि त होइन। रियालिटी यो हो कि तपाईँको 24-25 खर्बको जुन मार्केट छ बजारमा त्यो बढेकै छैन होइन, अझ पनि डिप्रेसमा छ, अन्डर प्रेसमा छ। त्यो सेयरहरू हामीले किन्ने हो अहिले, न कि उचालिएको सेयरहरू किन्ने। हामीले त्यो सेयरमा हामीले लगानी गर्ने भने अहिले त्यो पत्ता लगाउनु पर्छ। ब्याङ्किङ सेक्टर धेरै राम्रो छ। तपाईँले म भन्दै यो 290-300 रुपियाँको सेयर छन् सिबिबिएल, सिसिबिएल, यो सेयर 300-350 को जुन सेयर छ, 290-300 को सेयर, 400 को सेयरहरू लेभलको, 500 को लेभल सेयरहरू, यो सेयरहरू इन्डियाको आज इन्डेक्समा भयो भने 1500-2000 रुपियाँ हुन्छ। आइसी विश्वास गर्नुहोस् तपाईँहरू होइन। अब हामी कहाँ यति सस्तो छ, हामी डराइरहेछौँ। यो इन्डेक्स हामीले नहेरौँ 3,000 पुग्यो, अरे इन्डियामा 53,000 पुगिसक्यो। अमेरिका हेरौँ, जापान हेरौँ, चाइना हेरौँ, अरू कन्ट्रीको हेरौँ, कहाँ पुगिसक्यो। कोभिडको टाइममा यो कम्पनीहरू गुमाएको छैन, झन् राम्रो भएछ। हामी किन एउटा कोभिड र यो सेक्टर ओपन हुने बित्तिकै यो सेक्टरको झ्वाट्ट पैसा जाला, कहीँ जान्दैन। यो सेक्टरमा अझ पैसा बढ्दै जान्छ, किनभने अब जुन 10 खर्ब रुपियाँ विदेशमा छ 60 लाख दाजु, त्यो पनि पैसा आइरहेछ। एनआरएनले भित्राउने कुराहरू भइरहेछ। अरू सर यो एनआरएनको भित्रने कुरा नि अलि स्पष्ट पारिदिनुहोस् है हाम्रो साथीहरूलाई। हजुर, एनआरएनलाई के भइरहेछ भने यो फोरेन करेन्सीसँग रिलेटेड भएकोले अलिक कम्प्लिकेटेड। अब नेपालमा त फोरेन करेन्सी भन्ने बित्तिकै राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको आँखा कान ठाडो हुन्छ होइन। वास्तवमा विदेशमा भनेको त बडा इजी छ यो होइन, फोरेक्सको कुरा, फोरेन एक्सचेन्ज भएकोले। अब यसमा चाहिँ खतिवडाजी इन्भेस्टमेन्ट समिट गर्दाखेरि नि उहाँको पालोमा यो भोलि नै आउँछ भन्ने कुरा गर्नुभएको थियो, तर आजसम्म आएन होइन। मन्त्रीमण्डलबाट पास पनि भइसक्यो, त्यो नियमै बनिरहेछ भनिरहेको थियो। सेवामा पनि 8 वर्ष अगाडि हाम्रो श्रीलङ्कन मोडेलमा आउँछ भन्नुभएको थियो उहाँहरूले, आजसम्म आइरहेछ। तर अहिले
3-4 दिन अगाडि मात्र भीष्मराज सरसँग कुरा गर्दा हामी यथाशीघ्र लिएर आउँछु, यो हामी लगिरहेछौँ मन्त्रालय सन्त्रालय भनेर कुरा गर्नुभएको थियो। मलाई लाग्छ एनआरएन पनि आउँछन् होइन। र गलत के छ भने एनआरएनलाई ट्याक्स बढाइदिएछन् के अहिले, त्यो गर्न हुँदैन थियो। एनआरएन पनि त नेचुरल टाइपको ट्रिट गरेर उनीहरूको लगानी पो भित्राउनु पर्यो। बरु लकिङ टाउन सिस्टम राखिदिउँ, लकिङ सिस्टम 2 वर्ष उनीहरूले पैसा लान नपाउने होइन, यस्तो केही सिस्टम गरिदियो भने केही फरक पर्दैन। तर ट्याक्स बढाइदिँदाखेरि अब यहाँ लगानी लिएर आउने भन्दा उनीहरू बाहिर लगानी गरेको फाइदा हुन्छ नि, किन आउँछन् भन्ने कुरा पनि भइरहेको छ होइन। अब यसमा सेवन पनि सचेत छ, उनीहरूले पनि यो ट्याक्सहरू घटाउनुपर्छ भन्ने कुराहरू गरिरहेछन् होइन। अब एनआरएनको कुराहरू धेरै अगाडि बढिसकेको छ। एनआरएन आइदियो भने एउटा नेक्स्ट लेभलमा जाला यो होइन। र त्यसबाहेक तपाईँको अब यो कमर्सियल ब्याङ्कको ब्रोकरको लाइसेन्स कुराहरू, ब्रोकर कमिसन कम गर्ने कुराहरू, यो पनि अरू कुराहरू अगाडि बढिरहेछ, नबढेको होइन होइन। अनि सर यो ब्रोकरलेस भन्ने कुरा आइरहेछ नि, के हो सर? यो पनि बुझाइदिनु पर्यो हाम्रो लगानीकर्ता ब्रोकरलेस भनेको अब यस्तो छ अब हामी चाहिँ कतिवटा कन्ट्रीमा हुँदो रहेछ अरे होइन। अब मलाई यसमा डिटेल त्यति थाहा छैन, म यसमा गएकै छैन, टाइमै भएन होइन। अब हामीले यसमा स्टडी गर्नुपर्ने बाँकी नै छ। तर ब्रोकरले सिस्टमको किन कन्सेप्ट आयो भने अब अहिले तपाईँको अनलाइन भयो, डिम्याट भयो, आइपिएस कनेक्टेड भयो, हामी सेल गर्दा बेच्दा हामी डाइरेक्टली किनिरहेछौँ बेचिरहेछौँ भने बिचको मध्यस्थ मान्छे मिडलम्यान किन चाह्यो भन्ने कुरा कन्सेप्ट हो। हाम्रो लागत पनि कम हुनुपर्छ, यो अन्तर्राष्ट्रिय मान्यता हो होइन। पुँजी बजारको लागत कम भयो भने झन् ट्रान्जेक्सन बढ्छ, क्यापिटल गेन ट्याक्स बढ्छ, राजस्व बढ्छ होइन, हरेक कुराले डेभलप हुन्छ भन्ने मान्यता प्राप्त भएकोले फेरि हामी चाहिँ अनलाइनमा डाइरेक्ट किन्यो, डाइरेक्ट बेच्यो, इडिएस हामीले पनि दियो होइन, सबै हामीले गर्यो भने, लगानी पनि हामीले गर्यो भने, ब्रोकर किन्दा बेच्दा दुवै किन चाह्यो भन्ने कुराहरू आइरहेछ होइन। र यसले गरेर यो कन्सेप्ट अगाडि बढेको हो होइन, नबढेको होइन। यो पनि कुराहरू उठिरहेछ। अब कालान्तरमा कति देला कति लाग्ला, न ब्रोकरहरू कति स्ट्रङ छन्, लागू गर्न देलान् कि नदेलान्। 50वटा यो ब्रोकरले त अहिले ब्याङ्कले झुल्याइदिएछन्। अरू नयाँ लगानी नयाँ ब्रोकरहरू लिएर आउने इन्डिभिजुअल अथवा यो प्राकृतिक व्यक्तिहरू होइन, नेचुरल व्यक्तिहरू भने कम्पनीहरू होइन लिएर आउने भनेर हामी भनिरहेछौँ। फ्री एन्ट्री फ्री एक्जिट होइन। 77 जिल्ला 7 प्रदेशमा हामी तपाईँहरू यहाँ पोखरामा हुनुहुन्छ, हुम्ला जुम्लाको भाइहरू छन्, जाजरकोटको छन् होइन, सिमीकोटको छन्, उनीहरू पनि किन्न लगानी गर्न पाउने। रेमिटेन्स 77 जिल्लामा आइरहेछ, उनीहरूको पैसा पनि भित्रिरहेछ, त्यहाँ पनि सुविधा पाउनु पर्यो। नेपालको 77 जिल्लाको दाजुभाइ एक हो, हामी नेपाली हो भनेर गर्नु पर्यो कामहरू। यो तबै सम्भव छ जब कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स पाउँछौँ। आफ्नो हरेक ब्रान्चबाट 3500-3600 ब्रान्च छ यो 27वटा ब्याङ्कको, त्यहाँबाट यो कारोबार भयो भने यो व्यापकता पायो, यसले कम्पिटिसन पनि बढ्छ, क्वालिटी पनि बढ्छ। अहिले जुन हामी लगायत ब्रोकर कहाँ कम्प्लेन गर्छौँ होइन, मैले पेमेन्ट पाएन त मेरो कुरा सुनेर त नयाँ लगानीकर्ता दर्तै गरेन, यो 50औं किसिमको कम्प्लेनहरू सुनिरहेको छ। भएको यथार्थ फोनै उठाइदिँदैन, सेभनमा पनि उठाइदिँदैन, नेप्से पनि उठाइदिँदैन। अब ब्रोकर कहाँ यति टाइट भइसकेको छ कि टिएमएसै चल्दैन। म दिनको आधा घन्टा टिएमएसमा टाइम गुमाउँछु राजु सर होइन। म जस्तो मान्छे त्यहाँ फ्यालिदिन्छ। अस्ति मैले एउटा सेयर युआइसीको सेयर बेच्न राखेको थिएँ, ठ्याक्कै त्यो राखेको मात्र ठ्याक्कै मैले आउट गरिदियो। फेरि इन भएर आउँदाखेरि 16 रुपियाँ 17 रुपियाँ घटिसकेको थियो होइन। मैले धेरै बेच्न थिएँ, मैले 50-60 रुपियाँ नाफा थियो, प्रफिट बुक गर्न खोजिरहेको थिएँ ट्रेडिङ। अब 15-20 रुपियाँ घटिदियो होइन, पछि घट्यो भयो, बेच्नै पाएन होइन। पछि मैले अलिकति मिलाएर यताउता गरेर बेचेँ होइन, मेरो निस्क्यो भनौँ न। भन्दाखेरि यो देखिरहेको छु मैले, कहिलेकाहीँ राख्दै तपाईँको के भन्दाखेरि कनेक्ट भएन होइन, यो मिलेन। फेरि कहिलेकाहीँ तपाईँको क्याप्चा भर्दै रङ भन्ने, राइटै भरि पनि रङ भएको हुन्छ होइन। फेरि त्यो डाटाहरू करेक्ट हेर हुँदैन। यो सबै कुराहरू यथावत छ। अहिले पनि टिएमएसमा प्रब्लम छ, नभएको होइन होइन। बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कुराहरू कहाँ पुगिरहेछ त कुरा अहिले? यसमा हामी दिनरात उठाइरहेछौँ। यो चाहिँ हामीले थाहा पाए अनुसार सेवनैमा रोकेछ होइन। उहाँहरूले चाहिँ यो कुराहरू अब कहीँबाट प्रभावित हो अथवा खै के हो, यो बुझ्नै गाह्रो भइरहेछ होइन। तर हामीले उहाँले बारम्बार, हिजो अस्ति पनि मैले कुरा उठाएको थिएँ, सर 2टा कुरा त हाम्रो थाती राखिदिनु भएछ, त्यो त हाम्रो ज्यान प्राण गए पनि मरुन्जेलसम्म हामी छोड्नेवाला छैन होइन। के भन्दाखेरि एउटा कमर्सियल ब्याङ्कको ब्रोकर लाइसेन्स अथवा कमर्सियल ब्याङ्कको सब्सिडिजको ब्रोकर लाइसेन्स, 2टामा एउटा जुन भए पनि गर्नुहोस् होइन। र अर्को के भन्दाखेरि यो इन्डिभिजुअल लगानी यो इन्भेस्टर अथवा प्राकृतिक व्यक्तिलाई फ्री एन्ट्री फ्री एक्जिट, यो कहिलेसम्म तपाईँ यो काठमाडौँको रिङ रोडभित्र अनामनगर पुत्री सडकमा केन्द्रित गरेर पहिलादेखि भन्न आएको छु। अनि ब्रोकरले मैले टार्गेट गर्छ, थाहा छ राजु सर तपाईँलाई। अनि यो 41वटा आरडब्ल्युएस रिमोट वर्किङ स्टेसन तपाईँले दिनुभयो,
41 ठाउँमा जहाँ प्रोफिटेबल छ त्यहाँ मात्र काम गर्छन् हैन। लगानीकर्ताहरू धेरै भोगिरहेछन् यसमा। लगानी हाम्रो, पुँजी हाम्रो, सेयर हाम्रो हैन। हामीले त बाँधेको गाई जस्तै भइरहेछ यो भनेर मार्मिक तरिकाले पनि कुरा उठाइरहेछु हैन। र उहाँहरूलाई अस्ति एउटा जुम मिटिङमा मैले यो पनि हेराइदिएँ, हेर्नुहोस् यहाँ तपाईँले हेराउँछु मैले एएचपिसी अस्ति किनेको हैन। यो हजुर, मैले एक क्लिकमा यो किनेको 12 टुक्रा भइरहेछ। यो 12 टुक्रा भइरहेछ हैन। 12 टुक्रा भन्ने बित्तिकै कमिसन मैले बढी तिर्नु पर्यो हैन र। यो जानी गर्छ के गर्छ सर? यो ब्रोकरहरूको यो बदमासी हो। मैले अस्ति कुरा राखियो हैन। त्यस्तै म तपाईँले हेराउँछु, मैले अस्ति सेयर बेचे थिएँ, बेचेर 2 टुक्रा 3 टुक्रा गरेर बेचेँ। यहाँ सबै टुक्रा 2 पेज आएछ हेर्नुहोस्। यो सेयर बेचेको 2 टुक्रा। यसमा मैले कमिसन तिर्दाखेरि 0.27 होइन, 0.35 0.4 कमिसन तिर्छु। यो घोर एक्सप्लोइटेसन हो। पोर्टफोलियो म्यानेजमेन्टको कुरा गरिरहेको थियौँ हामीले। यस्तो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने हामीले हैन, नआतिकन नगरिकन। अब 40% मैले भनेछु ट्रेडिङ, कसैको 30% होला, कसैको 20% हाम्रो पोर्टफोलियो आफ्नो लगानी अनुसार हुन्छ। नयाँ लगानीकर्ताले एकैपल्ट लोन नलिनु होला। अस्ति मैले एकजनाले कस्तो मेसेज गर्नुभयो भने दुःख लाग्यो मलाई। एनएचपिसी को 10 लाख रुपियाँ मैले सेयर लोन लिएँ, 1 लाख रुपियाँ ब्याज दिने गरेको, 3 महिनामा म 1 लाख रुपियाँ ब्याज फर्काउँछु र मैले एनएचपिसी सेयर यति किता किनिसकेँ। सर कस्तो छ भन्नु, तपाईँ के एन्सर गर्नुहुन्छ हेर्नुहोस्। मैले नो कमेन्ट भनिदिएँ हैन। त्योभन्दा बढी मैले भन्ने केही मनै लागेन। रिस पनि उठ्यो के, रिसले गरेको मैले थियो हैन। यस्तो साथीहरू विभिन्न थरीका हामै फाल्छु भनेर गरेपछि के लाग्छ भन्नुहोस् न हैन। साथीहरू जुन एकदम खराब सेयर हुन्छ नि बजारमा, सर मैले यो किने, चन्द्रगिरीको यति सेयर किने सर, म त फसी सर, 2800मा किनेको अहिले 1800 पुग्यो, 1700 पुग्यो सर, बेच्दौँ के गरौँ? मैले बेचौँ भने कसरी भनौँ, राख्नुहोस् भनेर भोलि अझ घट्देला कसरी भनौँ हैन। समस्या त्यो भोलि बढ्देला, कस्तो धर्म सङ्कटमा पर्छ साथीहरू हैन। कि हामीले कहिले काहीँ गाह्रो हुन्छ कि साथीहरूले खोज्छन् स्क्रिप्टै भनिदिनुहोस्, हामीले सेवनले यहाँ मना गरेछ स्क्रिप्टहरू नभन्नु भनेर हैन। अस्ति आयो नि क्राइटेरियाहरू हैन, हामीले गाह्रो भइरहेछ हैन। तै पनि हामीले चाहिँ सेक्टर टोकेर भनिदिन्छौँ कि नन लाइफ राम्रो छ, यो राम्रो छ भनेर भनिदिन्छौँ हैन। यसमा फन्डामेन्टली स्ट्रङ भन्दाखेरि त त्यो जो लगानी गरिरहेछन् उहाँहरूले पनि अलिक बुझ्नुपर्ने जस्तो लाग्छ मलाई हैन। त्यसैले मैले यो एउटा के भन्दाखेरि पोर्टफोलियो लगानी गर्नुहोस्। कहिले काहीँ के हुन्छ भने तपाईँले बजारमा ब्याङ्क पनि लगानी गर्नुभएछ, इन्सुरेन्स पनि गर्नुभएछ, पोर्टफोलियो मिलाउनु यो माइक्रोज पनि गर्नुभएछ, तर बढ्दियो कता भन्दाखेरि नन लाइफमा बढ्दियो हैन, कहिले लाइफमा बढ्दियो। त्यसैले पोर्टफोलियो म्यानेजमेन्ट गर्नु भन्दाखेरि यो वारेन बफेटको शब्द हो, डोन्ट पुट अल योर मनी इन वान बास्केट भन्छ कि उहाँले। पोर्टफोलियो बनाएर लगानी गर्नुहोस्, त्यो भनेको सेफ हुन्छ। कहिले कुन वर्ष कहिले कुन वर्ष कुनै एउटा सेक्टर घाटामा पर्यो भने, जस्तै आज अरू सेक्टर घट्यो, मैले माइक्रोले अलिकति सपोर्ट गर्यो हैन। ब्याङ्कले पनि गरिरहेको थियो र ब्याङ्क घट्यो। मसँग 7वटा जति सेक्टरमा लगानी गरेको हुन्छु सधैँ हैन। त्यस कारणले के छ भन्दाखेरि म साथीहरूले पोर्टफोलियो बनाएर राम्रो बलियो कम्पनीमा लगानी गर्ने, अलिक ट्रेडिङ पनि गर्ने दिनदिन नै हैन। र तपाईँको बचत, अब जो ट्रेडिङ गर्दैनन् खालि लगानी मात्र गर्यो भने सेभिङ 1 लाख आयो, 50,000 आयो, कहीँबाट इन्कम आयो, स्यालेरी आयो, टिका टालो गरेको पैसा बाल आयो, हरेक ठाउँबाट जुन एउटा तपाईँको पैसा इन भयो, इन्कम आयो भने त्यो सेयर बजारमा आफ्नो नामबाट डिम्याट खोल्नुभयो, त्यहाँ लगानी गर्नुहोस्, त्यो सञ्चित गर्दै जानुहोस् तपाईँको नाममा। त्यो बचत अकाउन्ट खोल्नुभन्दा 1000 गुणा राम्रो हो। यो चल सम्पत्ति जस्तै हो, तपाईँले कहीँ गुमाउनु छैन, तपाईँको नाममा छ, तपाईँको नाममा डिम्याट छ, तपाईँले बेचेपछि मात्र त्यहाँ बिकिन्छ, तपाईँले इडिआइएस दिने हो, कसैले पनि चलाउन सक्दैन थियो। तपाईँको अकाउन्ट पे पैसाबाट तपाईँको अकाउन्टमा पैसा आउँछ, तपाईँले दिँदाखेरि अकाउन्ट पेबाट दिने हो। यति एउटा स्वचालित राम्रो भइसक्यो र यो चाहिँ 1 नम्बरको काम हो, क्लिन काम हो। तपाईँले कमाउने बित्तिकै क्यापिटल गेन ट्याक्स तिरेर पाउनुहुन्छ हैन। त्यो लङ टर्ममा फेरि सरकारले 5% कायम गरेको धेरै राम्रो, अन्य देशभन्दा धेरै सस्तो हो त्यो हैन। त्यस कारणले यो मिडियम लङ टर्मको लागि यो हाम्रो के भन्छ अर्थ मन्त्रालय हैन, अर्थमन्त्री लगायत राष्ट्र ब्याङ्क सबैले यसलाई इन्सेन्टिभ दिइरहेछन्, गर्नु पनि पर्छ यो हैन। यसबाट हाम्रो राम्रो पनि हुन्छ र अलिक ट्रेडिङ पनि गरौँ, यसै पोर्टफोलियो म्यानेजमेन्टहरू गरौँ। र यो कुरा भन्दै मलाई जहाँसम्म लाग्छ भने मोटामोटी धेरै कभर गरिसकेको के बाँकी छ भने भन्नुहोस्। अनि बजारमा अहिले जुन छ नि, हामी हल्लाको पछाडि अर्काले कागले कान लग्यो भन्दै हाम्रो कान पहिला छामौँ, कागतिर नहेरौँ हैन। र हामी चाहिँ धरातलमा हैन, हामी चाहिँ मैले अस्ति फेसबुकमा एउटा राखेको थिएँ, हाम्रो खुट्टा हामी जस्तो सुकै पैसा कमाऊ,
हाम्रो खुट्टा धरातलमा भएसम्म हामीले कसैले अडि हलाउन सक्दैन। हामी खुट्टा सधैँ धरातलमा राखौँ, प्र्याक्टिकल हौँ हैन, र सेयर किन्दाखेरि होसियारी गरौँ। सकेसम्म सेयर किन्दाखेरि घटेको टाइममा सेयर किन्ने गर्नुहोस्। यो बढेको टाइममा, ब्लू भएको टाइममा आत्तिएर मातिएर त्यो एकदमै खुसी भएर उफ्रिएर सेयर नकिन्नु। सकेसम्म घटेको टाइममा सेयर किन्दै गएर तपाईँले 2 महिना 15 दिन, अब आज 500 मा किन्नु भयो, भोलि 490 भयो, फेरि किन्नुहोस्, अलिकति 485 भयो, फेरि किन्नुहोस्। त्यसरी गरेर मूल्य समायोजन गर्दै गरिकन टक्क 2000 किता 3000 किता बनाउनुहोस्, राखिदिनुहोस्। त्यो सेयर तपाईँको बिस्तारो बढेर 600 हुन जान्छ त्यो सेयरहरू, अनि तपाईँले फाइदा पनि हुन्छ। मैले सेयर किन्ने तरिका यही हो। म एकदम ब्लू भएर एकदम उफ्रिए यताउता 10% म त्यस्तो सेयर किन्छु, बाँकी 90% त म कसरी सेयर किन्छु भने घटेको टाइममा किन्दै किन्दै। एमएचएनएलको मैले माउन्टेन हाइड्रोको सेयर मैले 160 देखि उठाएको, 210-15 रुपियाँसम्म उठाएँ, मैले राखिदिएँ। मसँग त्यो 1 लाख किता थियो सर, राजु सर होइन। मैले 300-350 मजाले बेच्दै गएँ मैले होइन। मैले नाफा हुँदै गयो, क्यापिटल गेन ट्याक्स तिर्दै गरेँ, मैले आनन्द बस्यो होइन, दुध रोटी खाएर बस्यो मैले होइन। मैले हेरेँ त्यसको मजाले इन्कम आउँछ होइन। मैले कुर्नु पर्यो, 4-5 महिना कुर्नु पर्यो, तर मेरो लागि त्यो इन्भेस्टमेन्ट पनि भयो, भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न पनि भयो, भाउ पनि बढिरहेछ। आउँदाखेरि मैले ट्रेडिङ पनि गरिदिएँ, मसँग अहिले 1 किताब पनि छ होइन। यसरी अलिकति गर्नुपर्छ। एउटा कम्पनी पत्ता लगाएर त्यसमा तपाईँले लगानी गर्यो भने आत्तिनु हुँदैन, एउटा गम्भीरताका साथ आनन्दले लगानी गर्ने कि आत्तिनुहोस्। अहिले पनि लगानी गर्ने समय हो, तर के भन्दाखेरि छानेको अन्डर प्राइसहरू अहिले पनि 15, 16, 17, 15 भन्दा भित्रको पी रेसियो लिन त जुन बेला पनि भन्छौँ हामीले, अहिले पनि पी रेसियो 15 भित्र छ। बैंकहरू अहिले पनि कति अन्डर प्राइसहरू छ होइन। कति तपाईँको यो इन्सुरेन्सहरू पनि तपाईँ 1881 हुँदाखेरि धेरै महँगो थियो। एनएलआइसिएल मैले भनिहालेँ नि, एनएलआइसिएल 3520 रुपियाँ कति थियो, अहिले तपाईँको 1200 1250 पाइरहेछ होइन। एएलआइसिएलको 3 वर्षको बोनस आउन बाँकी छ, 1400-1500 रुपियाँले पाइरहेछ होइन। यसो सबै हेर्दाखेरि तपाईँको यो बलियो कम्पनीहरू छ, त्यसमा कतिको बोनस, त्यो अलि स्टडी गर्नु कसको बोनस बाँकी छ, कसको राइटहरू। बुलिस मार्केटमा बोनस र यो राइट पनि ठुलो कुरा हुन्छ। बियरिस मार्केटमा त्यो बोनस राइट नखाएर नि बेच्छन् मान्छेहरूले। बुलिस मार्केटमा बोनस र राइट खान्छन् मान्छेहरूले, त्यसले अझ भ्यालु एप्रिसिएट गरेको हुन्छ होइन। यो कुराहरू पनि हामीले अलिकति टिप्समा राख्नुहोस्। र यसरी भन्दै म के गर्छु भने तपाईँहरूले आफ्नो पोर्टफोलियो अहिले पनि लगानी गर्ने समय छ, योग्य छ। एकदम दौडेर एकदम 100 मिटरको रेस गाडी पनि छुट्यो भनेर लगानी नगर्नुहोस् होइन। बिस्तारै बिस्तारै हिँड्दै, बस छुटे छैन होइन, अलिअलि राम्रो कम्पनीहरूमा होइन। एकदम सेक्युर सेक्टर भनेको बैंकै देख्छु म। अब यहाँ बैंकमा के छ भने बढेन भन्छ। अहिले बैंकबाट मैले यही टाइममा, यो बुलिस टाइममा मैले मनोज्ञ कमाइसकेँ। 800-850 रुपियाँ थियो नोबेल बैंक होइन राजु सर? 600 थियो सर, 1100 को लाइनमा अन्त 600 थियो, 630 रुपियाँ। आज आएर तपाईँको 1300 रुपियाँ छ होइन। त्यसमा मैले 33.5% बोनस पच गरेँ। मेरो यो पालि गएको वर्षमा सबभन्दा बढी मैले नोबेल बैंक कमायो। एनसिसी बैंक 180-85 रुपियाँ थियो होइन, आज तपाईँको 375-80 भइरहेछ। नोबेल बैंक एनआइसिएसए 300 थियो। अब यो विचार हामीले कमायो नकमाएको होइन हो, अरू सर नबढ्यो होला होइन। हामी यो सिबिएल त 135 रुपियाँमा बिकेको होइन सेयर र यो आज मोटामोटी 308-10% कति बोनस थियो, त्यो पनि पचाइसक्यो हामीले होइन। हरेक बैंकको हेरौँ न हामीले 10-12%, 15%, 18% हामीले बोनस पचाएर यो प्राइम कमर्सियल बैंकै हेरौँ आज 470-80 छ होइन। हामीले बोनस पचाएर 15% बोनस पचाएर प्राइस त्यहाँ पुग्यो। अझ त्यसको पेड के अरे यो पालि बैंकमा टप 5 मा छ होइन। 2 अर्ब 83 करोड कति कमाइसक्यो। त्यसको अहिले नेपालमा जति बैंक छ सबभन्दा कस्ट अफ फन्ड सस्तो उनीहरूको हो, किनभने उनीहरू हरेक कर्मचारी यताउता जति खर्च छ एक्सपेन्सेसहरू उनीहरू एकदम कटौती गरेर उनीहरू लगानी गरिरहेछन् होइन। त्यस कारणले पिसिबिएल बैंक एकदम लगानी गर्ने हो होइन। यस्तो कुराहरू हामीले अलि स्टडी गर्नुपर्छ, बुझ्नुपर्छ। अब हामीले यसरी लगानी गर्दाखेरि त्यो बजार हातपत्ती बढ्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन होइन। त्यसैले हामी चाहिँ अलिकति के विचार गरौँ भने यो कुराहरूमा हामीले चाहिँ अलिकति मनन गर्दै, चिन्तन गर्दै, टाइममा यस्तो जुम कार्यक्रम गर्दै होइन अलिकति गऱ्यो भने नलेज पनि हुन्छ। सेयरिङ महिनामा 15 दिनमा एउटा गर्नुहोस् तपाईँहरू होइन। मैले बोलाउँछु भने बोलाउनुहोस्, म आइदिउँला होइन। राजु सर आफै यति यहाँ काठमाडौँ हुँदाखेरि पनि त्यतिकै मेहनत गर्नुहुन्थ्यो। पोखरामा गएर त्यहाँ ठाउँमा बसेर पनि रात दिन यसमा लागिराख्नु भएछ होइन। आफ्नो पैसा पनि गरिराख्नु भएछ, सेयर मार्केटतिर पनि लाग्नु भएछ। तपाईँ सबै साथीहरू यसमा जोड्नु भएछ। सबैको हाम्रो सामूहिक स्वार्थ हो, सामूहिक उद्देश्य। पुँजी बजारलाई हामी कमाउँछौँ भने पुँजी बजारले व्यवस्थित राम्रो विकसित गर्न
यसलाई राम्रो होस्, एउटा मर्यादित पेसा होस् भन्ने हाम्रो पनि कर्तव्य हुन जान्छ। हाम्रो लेभलबाट अलिअलि कन्ट्रिब्युसन गरौँ, यसमा राम्रो शब्दहरू भाषाहरू प्रयोग गरौँ होइन, अरूले पनि एजुकेट गर्दै लगौँ। र भोलि मैले अघि नै भने होइन, मेरो ठाउँहरू तपाईँहरूले दिनुहोस्, मलाई खुसी लाग्छ होइन। तपाईँहरू अगाडि बढ्नुहोस् होइन, मेरो शुभकामना छ। सधैँ म साथ छु तपाईँहरूसँग। तपाईँहरू लगानीकर्ता मध्ये नै म पनि एउटा लगानीकर्तै हो होइन। तपाईँहरूसँग जस्तै म सिकेर गएर अलिकति बोल्ने सोल्ने भयो, अब एनआइएफको प्रेसिडेन्ट भयो, नेता बनाइदियो होइन, म नेता होइन, म एउटा तपाईँहरू जस्तै आम लगानीकर्तै हो। हाम्रो अभिभावक हो हजुर। तपाईँहरूको जसरी लगानी गुम्छ डुब्छ, मेरो पनि डुब्छ। अब आजै मैले धेरै ठुलो घाटा पर्यो होइन, तर भोलि मैले हिजो त मैले ढुलो नाफा पनि भएको थियो, पोर्टफोलियो गरेको थियो। यसबाट हामी विचलित हुनु हुँदैन। घट्छ बढ्छ आफ्नो ठाउँमा छ, घट्छ बढ्नको लागि बढ्छ, घट्नको लागि घट्नु बढ्नु भनेको बजारको ब्युटी हो, ब्लेसिङ हो, खुबिलिटी हो। आत्तिनु हुँदैन, यसले आत्मसात गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो भन्दै म आज आफ्नो कुराहरू यतिकै भनौँ कि जस्तो लाग्छ। आज एउटा अर्को टिप दिन जान्छु साथीहरूलाई। जस्तै तपाईँले कुनै सेयर 5000 किताब किन्नुभयो, 500 मा किन्नुभयो होइन, त्यो सेयरको 600 रुपियाँ भयो होइन, 5000 तपाईँसँग छ, तपाईँले चुकचुक हुन्छ, बेचौँ नबेचौँ के गरौँ होइन, तोक्न थाल्छ नि त होइन। अनि तपाईँहरूले अरूले सोध्नुहुन्छ बेचौँ नबेचौँ, मैले धेरै क्वेसन आउने यो पनि हो। सर मैले यो सेयर 500 मा किनेको थिएँ, 600 भयो, के गरौँ, बेचौँ कि राखौँ? अनि म यसमा के सल्लाह दिन्छु भने बीचको बाटो अपनाउनु पर्छ कि यस्तोमा। 5000 किताब छ भने 2000 2500 किताब बेचिदिनुहोस्, प्रफिट बुक गर्नुहोस्, त्यो पनि एउटा धर्म हो, सेफ साइड पनि हो। तपाईँले त्यो 600 रुपियाँमा बेच्ने बित्तिकै 100 रुपियाँ तपाईँले इन्कम भयो नि होइन। यतातिर तपाईँको 500 को सेयर भ्यालुएसन त्यो कम भएर 400 मा हुन्छ, मूल्य संयोजन भएर। तपाईँ त ढुक्क हुनुभयो नि, बजार भाउ घटे पनि त तपाईँ बलियो हुनुभयो नि त। त्यो मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट राम्रो कम्पनी पनि हो, प्रफिट पनि बुक गर्नुभयो, तपाईँको मूल्य पनि कम आयो। त्यो पनि एउटा ट्याक्टिस अपनाउने गर्नुहोस् तपाईँहरू। र फेरि कहिलेकाहीँ के भन्छन् भने लगानीकर्ता साथीहरूले, म एनआइसी लिउँ कि नबिल लिउँ सर भनेर भन्छ। मसँग 1000 किताब किन्ने पैसा छ होइन, 12-13 लाख रुपियाँ लगानी गर्न सक्छु, मैले एनआइसी लिउँ कि नबिल लिउँ? प्रभु र पिसिबिएलमा भन्छन् म प्रभु लिउँ कि पिसिबिएल लिउँ, त्यही भाउ छ, 1000 किताब लिन्छु। म त्यस्तोमा के भन्छु भने भाइ मेरो सल्लाह मान्छु, दुवै लिनुहोस्। तपाईँसँग 1000 किताब लिने छ भने 500 किताब यो लिनुहोस्, 500 किताब यो लिनुहोस् होइन। एकदम राम्रो यो सल्लाह है तपाईँहरूलाई। त्यस कारणले जस्तै पिसिबिएल, प्रभु होइन, इभन एनएमबी एउटै क्याटेगोरी जस्तो हो। अझ यसमा पिसिबिएल अझ राम्रो छ जस्तो लाग्छ। त्यसपछि 2 नम्बर प्रभु हो, 3 नम्बरमा एनएमबी। एनएमबी पनि राम्रो बैंक हो, पहिला पिसिबिएलहरूभन्दा धेरै माथि हो। यो बैंक अहिले टप 5 मा हो यिनीहरू होइन। त्यस कारणले भविष्यको टप 5 बैंकहरू यिनीहरूमा हामी लगानी गरौँ। एनआइसीमा पनि लगानी गरे फरक पर्दैन। एनआइसी पनि अलिअलि किन्दै राख्दै जानुहोस् तपाईँहरू होइन, राम्रो हुन्छ यो कम्पनी, किनभने यसको ग्रोथ एकदम राम्रो छ। यो भन्दै हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी यस्ता कुराहरू बुझेर, यस्ता कुराहरूलाई मनन गरेर तपाईँहरू सेयर बजारमा प्रवेश गर्नुहोला। कसैको लहिलहीमा लागेर, हचुवाको भरमा, फलानाले यति कमायो, ढिस्कानाले यति प्रगति गरेछ सेयर बजारमा भनेर देखा सिखी गरेर होइन कि पहिला आफूले अध्ययन गरेर बुझेर यस्ता कुराहरू विभिन्न व्यक्तित्वहरूसँग ग्रहण गरेर मात्रै सेयरमा लगानी गर्नुभयो भने मात्रै तपाईँहरू सफल लगानीकर्ता हुन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक कार्यक्रमहरू हामीले आगामी दिनमा पनि सञ्चालन गर्ने प्रतिबद्धता गर्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को